फर एक्जाम्पल भनौँ न पोर्न ब्यान गर्यो, पोर्न ब्यान गर्दाखेरि चाहिँ यो मोरल तोडिन्छ, यसको लागि तोडिया हो भनेर देखाएको छ नि त। कम्प्लिटली सबै न्युड फोटोग्राफी बन्द गरेको छैन नि टेक्निकली तपाईँको नेपालमा होइन, तर पोर्नोग्राफिक मेटेरियल त ब्यान गरेको छ नि त। त्यसको लागि एउटा ऊ चाहिँ के अरे बिएससी एउटा क्रिएट गरेको छ कि। त्यस्तै तपाईँको जब चाहिँ यस्तो गीतहरूको कुरा आउँछ, जब यस्ता आर्ट फर्महरूको कुरा आउँछ, त्यसमा चाहिँ उनीहरूले चाहिँ खासै बेस सेट गरेको छैन। के गरेको छ भन्दाखेरि पब्लिक मोरालिटी भन्ने जुन शब्द छ, त्यो पब्लिक मोरालिटी भन्ने शब्द चाहिँ त्यो छाप हालिदिएपछि डन त्यहीँ हाल्यो। अब के भयो भने यसले प्रब्लम के क्रिएट गर्दैन, त्यो पब्लिक मोरालिटी चाहिँ कसको अनुसार पब्लिक मोरालिटी भन्ने कुरामा अड्किने भयो कि प्रहरीले चाहिँ त्यो शब्द चाहिँ के भयो आफ्नो वेपनको रूपमा युज गर्न सक्ने भयो। त उसलाई छाडा बोलेको मन परेन भने तपाईँले दोरीमा पक्रिनु परेन, किनभने उसलाई मनपर्छ दोरी, तर ऱ्यापमा भयो भने उसलाई के हुन्छ, ए छाडा बोल्यो है भनेर चाहिँ पक्राउ गर्न पायो। यसमा पनि फेरि कस्तो छ भन्दाखेरि तपाईँको छाडा बोल्यो भने पनि दुईवटा तरिकाले उनीहरूले बाटो प्रयोग गर्छ कि। कहिलेकाहीँ अदालतले चाहिँ उनीहरूलाई खासै हेल्प गर्दैन जस्तो लाग्यो भने अभद्र व्यवहार हान्थ्यो कि। त्यो अभद्र व्यवहार भनेर एउटा अर्को केस छ जहाँ चाहिँ सिडिओको थ्रुबाट चाहिँ पक्राउ पूर्ति जारी गरेर सिडिओको अगाडि चाहिँ तपाईँको मुद्दा हाल्न मिल्छ, मुद्दा चल्छ होइन। वेयरएज तपाईँको अरू अब इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट भनेर भन्छौँ अर्को चाहिँ होइन, त्यसको अन्तर्गत चाहिँ तपाईँ जिल्ला अदालतमा गएर पक्राउ पूर्ति लिनुपर्छ नि, त्यहाँ मुद्दा चलाउनुपर्छ कि। सो कतिचोटि तपाईँले अभद्र व्यवहार भनेको तपाईँले कुनै भन्छौँ नि साथीले मुख छाड्यो कसैले भने त्यो पनि अभद्र व्यवहारभित्र पऱ्यो कि। Half Full Technology, one-stop solution for your digital marketing needs. Hi everyone, welcome to the podcast series Less or More. This is episode 27 and I've got Rashtra Dai with me today. Thank you so much Dai for being here. No problem. Dai लाई त अब मुख देखेर दाइको भोइस पनि अब चिन्ने नै भइसक्यो होला धेरै मान्छेले। ऱ्यान्डम नेपाली युट्युब च्यानलबाट दाइ हेज बिन फर मेनी इयर्स, म 6 years ago जब दाइको घर गएको थिएँ त्यति बेला नै ऱ्यान्डम नेपाली आई थिङ्क अलरेडी थियो भनेपछि 7 years भयो। अनि दाइको युट्युब च्यानल त अब अहिले नेपाली कन्टेक्स्टमा त पुरानोमै गनिन्छ कन्टेन्ट क्रिएटरमा चाहिँ, युट्युब कन्टेन्ट क्रिएटर्स भनेर। मलाई एक्चुअली दाइकोबाट पनि दाइको बुवाले चाहिँ मलाई दाइको च्यानल इन्ट्रोड्युस गराउनु भएको थियो। सो आइम श्योर यु गाइज अलरेडी नो दाइ इज अल्सो द प्रिन्सिपल एट नेसनल ल कलेज यहाँ सानेपामा होइन। अनि हि टिचेस लिगल फिलोसफी एन्ड साइबर ल। साइबर ल त अहिले त्यति आई थिङ्क रिसेन्टली मात्र सुरु गर्नुभयो होइन हजुरले कि कस्तो हो? प्र्याक्टिस कि पढाउन चाहिँ? पढाउन त अब म आई थिङ्क 4th year हो, 4 वर्ष भइसक्यो मैले पढाउन थालेको। ओके। अनि प्र्याक्टिसमा त अब म अहिले पाएँ भने साइबर के सबै लिन्छु म। सो साइबर ल प्र्याक्टिस चाहिँ अहिले रिसेन्टली मात्र लिन थाल्नु भएको? साइबर ल भने 2 वर्ष 3 वर्ष हुन थाल्यो साइबर लको प्र्याक्टिस चाहिँ। ओके, तर पढाउन चाहिँ फ्यु इयर्स भइसक्यो। ओके, सो आज चाहिँ दाइ what I wanted to talk to you about, so this podcast series भने चाहिँ मेरो मिनिमलिजम एन्ड इन्टेन्सनल लिभिङतिर भयो होइन। अनि जस्ट अब यही टपिक गर्दाखेरि आई ट्राई नट टु स्वे अवे टु मच फ्रम द्याट निश टपिक चाहिँ। तर आज चाहिँ आई गेस हल्का आउट अफ इट हुन्छ, बट मेबी लाइक यु नो वी क्यान पुल इट ब्याक टु इन्टेन्सनल लिभिङ अल्सो होइन। तर मलाई के इन्ट्रेस्टिङ लागेको थियो भने रिसेन्टली प्र्याङ्कस्टर यो आकाश के थियो नाम, सेदाई मैले त्यो लास्ट नाम नै भन्न नआएको कि। सो आकाश सेदाई चाहिँ गट अरेस्टेड फर सम प्र्याङ्क्स द्याट हि डिड होइन। बट अब हामीलाई सुन्दामा अब भर्खर न्युजमा आउँदा चाहिँ वो प्र्याङ्कस्टरलाई अरेस्ट गर्यो पुलिसले, युट्युबरलाई। हि हेज लाइक 400,000 सब्सक्राइबर्स अर समथिङ लाइक द्याट, नेपाली प्र्याङ्कस्टर होइन। बट इट्स नट न्यू इन्फर्मेसन द्याट प्र्याङ्कस्टर्स गेट अरेस्टेड। I mean, India, tons of them get arrested, especially those that I think it's a sore spot police, or like when they dress up as policemen, and pranks haru garcha ni. America ma pani there was a big case about I think someone dressing up as police or something like that. There's a big case of bomb भनेर टेररिस्ट भनेर चाहिँ त्यो बम छोडेर गएको अनि त्यो अरेबिक आउटफिट लगाएर बम त्यो लाउड त्यो फुल पड्काएको जस्तो गरेर भाग्न थाल्ने त्यो एकदम लाइक यु नो यो डिस्को म्युजिक टाइप बजाइदिएर अनि फाल्दिने मान्छेहरू तर्सिन्छन्। त्यो एउटा भयो। अर्को चाहिँ पुलिस जस्तै लुगा लगाएर ड्रेसअप गरेको एउटा मान्छेले pranksters didn't realize they were pranksters, तर he was like really distraught अनि गन नै निकालेको थियो गाडीबाट यस्तो यो। तर हामीले न्युजमा देख्दा चाहिँ नौलो लाग्ने तर हुने चाहिँ नौलो कुरा होइन जस्तो लाग्यो मलाई यो, कि कसो? अब यो अभियसली तपाईँले के हुन्छ कुनै पनि मान्छे चाहिँ एउटा नर्मल लाइफ जिरहेको बेला, इफ आई एम वर्किङ एन्ड डुइङ माई नर्मल लाइफ,
यु वुड एक्सपेक्ट कि उताबाट कोही क्यामेराले खिचेर चाहिँ केही काम गरिरहेको छ भने चाहिँ सोचिँदैन सोचिँदैन, कि सो वेन प्र्याङ्कको आइडिया नै के हो भन्दाखेरि सर्टेन कुरा चाहिँ नर्मल भन्दा एबनर्मल तरिकाले चाहिँ कसैलाई केही भन्यो भने केही गर्यो भने उनीहरूबाट कस्तो रियाक्सन दे आर ट्राइङ टु जेनेरेट रियाक्सन नर्मल कुराले त कहिले पनि रियाक्सन आउनेवाला छैन सो वेन दे आर ट्राइङ एबनर्मल थिङ्स होइन दे समटाइम्स म चाहिँ के भन्छ दे समटाइम्स जस्ट गो बियोन्ड समटाइम्स जस्ट बियोन्ड द लाइन जहाँ हुन्छ नि लिगल लाइन वा सर्टेन लाइन वा कहिलेकाहीँ चाहिँ भनौँ न वे ओभर द लाइन पनि जाने गर्छन् उनीहरूले होइन सो त्यो बेला त अभियसली पक्राउ पर्ने होइन पुलिसले बोलाउने यो गर्ने भइहाल्छ त्यो त त्यही त तर जस्तो अब हामीले देखेर अब छक्क पऱ्यौँ होला युट्युबरलाई किन यतिकै अरेस्ट गर्यो अब यो प्र्याङ्कहरू गरेको ठिकै जिस्केको त हो भनेर सोच्यौँ होला तर अल अक्रस द वर्ल्ड इट्स नट जस्ट कि नेपालमा चाहिँ टु मच यो पुलिसले धेरै कडाइ गरेको जस्तो त होइन जहाँ पनि अलि एक्सेसिभली हजुर भन्नु न सो एक्सेसिभली भन्दा नि कानुनको अब भनौँ न कुनै पनि ठाउँमा कोही मान्छेले कुनै एक्ट गरिरहेछ भने होइन कुनै नै एक्सन लिइरहेको बेला चाहिँ कानुन तोड्यो भने अभियसली प्रहरीले चाहिँ त्यसलाई यो कानुन तोडेकै भयो कि कसो हो अब यो आकाशको केसमा अब यो त अहिले अदालतमा विचाराधीन मुद्दा छ पुरै डिटेलमा म जान्न त्यो हिसाबमा होइन तर के छ भन्दाखेरि अब मैले थाहा पाएको अनुसार जतिसम्म सुनेको छु त्यहाँ चाहिँ के छ भन्दाखेरि उनले चाहिँ प्रहरीको वर्दी लगाएको कारणले गर्दाखेरि चाहिँ उनलाई पक्राउ गरिएको हो भन्ने जस्तो कुरा आएको छ होइन अब त्यसमा पनि हामीले निटिग्रिटीमा छिर्न सक्छौँ हामी के भन्दाखेरि कसरी मुद्दा चलाइयो के कुरामा मुद्दा चलाइयो होइन कुन रूपमा मुद्दा चलाइयोमा चाहिँ मलाई अलिकति प्रब्लम चाहिँ लागेको छ तर टेक्निकल्ली प्रहरीको पर्मिसन बिना नेपाल प्रहरीको पर्मिसन बिना नेपाल प्रहरीको कुनै पनि कपडा नेपाल मात्र एनीवेयर यु क्यानट प्रिटेन्ड टु बी पार्ट of law enforcement या एक्ज्याक्टली सो उनीहरूले मुभीहरूको बेला यताउताको बेला चाहिँ पर्मिसन लिएर एक्ज्याक्टली गर्न मिल्छ दे प्रोभाइड यु विथ पर्मिसन एज वेल होइन तर पर्मिसन नलिकन गरेपछि स्पेसली यस्तो कुरा चाहिँ जहाँ चाहिँ प्रहरीले आफूलाई मलाई अट्याक गरे हो कि जस्तो लाग्ने कुरा त्यस्तो गर्ने बित्तिकै होइन दाइ म यहाँबाट बाहिर गएर डक्टरको त्यो व्हाइट कोट लगाएर गएँ भने पनि स्टेथोस्कोप लगाएँ होइन हजुर म डक्टर हो जस्तै प्रिटेन्ड गरेँ कोही मान्छेले किनभने यस्तो फिल्डहरूमा त uniform also gives some kind of authority and power exactly होइन so basically you're tricking someone into thinking that you're of some power or authority not just पुलिस मात्र होइन नि त होइन यसमा चाहिँ स्पेसली के हो पुलिस भनेको तपाईँको चाहिँ देशको सेक्युरिटीसँग एकदम इन्भल्भ कुरा भयो कि अरू कुरामा अब मैले सेतो कोट मात्रै लाएर हिँडेँ स्टेथोस्कोप लाएर हिँडेँ तर मैले कसैलाई पनि ट्रिटमेन्ट दिइरहेको छैन भने होइन एक्ज्याक्टली त्यसमा ट्रिटमेन्ट दिए भने यस त्यो इलिगल बाटोमा पुग्यो प्र्याङ्क नै भनेर म यो नाप्छु के गर्छु त्यो पनि नराम्रो भयो तर अन दि अदर ह्यान्ड तपाईँको चाहिँ यो प्रहरीको केस चाहिँ के भन्दाखेरि देशसँग एकदम सेन्सिटिभ इस्यु भयो कि बाटोमा तपाईँले सोच्नुहोस् न पुलिस देख्ने बित्तिकै मान्छेको एउटा हुन्छ नि डक्टर देख्ने बित्तिकै व्हाइट कोट लाग्ने डक्टर भनेर सोध्छ तर मलाई चेक गर्नुहोस् भनेर गइँदैन तर प्रहरीको केसमा त त्यो एकदम इम्पोर्टेन्ट कुरा छ नि त सो त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ इलिगल बनाएर बनाइएको हो सो मैले पनि यो यसको बारेमा अलिकति रिसर्चहरू गर्ने बेलामा चाहिँ नेपालको नियम मात्र होइन आई थिङ्क जताततै पनि यो प्र्याङ्कहरूलाई चाहिँ अलिकति सिरियसली किन लिँदो रहेछ भने चाहिँ फिजिकल प्र्याङ्क गर्नु नर्मल भिडियोज बनाउनु नो बिग डिल होइन तर फिजिकल इमोसनल साइकोलोजिकल हार्म पर्यो भने चाहिँ यु क्यान बी ट्राइड फर द्याट एक्ज्याक्टली त्यो त सो म डक्टरको युनिफर्म लाएर यो प्रेसर नाप्न गएर त्यो होइन अनि हजुरलाई ए लौ न 120/180 छ तपाईँलाई त के यस्तो छ भनेर मैले हजुरलाई गएर अनि त्यो साइकोलोजिकल ट्रमा नै दिएँ भने त पछि गएर असर पर्ला उसको ब्याकग्राउन्ड के छ हिस्ट्री मेबी प्रेसरकै ऊ थियो मान्छे पेसेन्ट थियो होला औषधि खाएर अहिले नर्मल भइरहेछ अहिले त्यस्तो भनिदियो भने त उसलाई त स्ट्रेस पर्यो त्यो भने त हजुरले त गएर केस फाइल गर्न मिल्यो नि होइन मिल्छ यस्तो ट्रमा चाहिँ दियो उसले भनेर एक्ज्याक्टली त्यो चाहिँ मिल्छ होइन अब त्यही केसमा चाहिँ आकाशकै एउटा पहिला भिडियो पनि थियो मलाई याद छ त्यो बेला देखेर चाहिँ मलाई पनि रिस उठेको थियो त्यो बेला धेरै वर्ष अगाडि हो नि फर्स्ट स्टार्टेड कि उसले के गरेको थियो भन्दाखेरि यो एक्स प्र्याङ्क भनेर गरेको थियो कि जहाँ चाहिँ हातमा चाहिँ एक्स लिएर मान्छेलाई लखडिरहेको छ एकदम पपुलर भयो मान्छे हाँसे होइन तर त्यहाँ एउटा मान्छे थियो कि एउटा तपाईँले भने जस्तै मुटुको रोगी रहेछ कि ऊ त डराएर धन्दै ऊ फेन्डी भन्न थालिसकेको थियो कि त्यो ठाउँका ठाउँ कि अनि विच वाज त्यो त्यस्तो कुरा चाहिँ सोच्नुपर्छ प्र्याङ्कको नाममा चाहिँ के हो भन्दाखेरि सर्टेन भनौँ न तपाईँ चाहिँ यहाँ बस्नुभयो यो पेन्ट यस्तो गर्यो ए ला मलाई त पेन्ट लाग्यो भनेर तर्साउनु र होइन गर मान्छेलाई मार्छु एक्स तेर्साउनुमा बिग डिफरेन्स छ कि बिग डिफरेन्स छ एन्ड द काइन्ड अफ स्ट्रेस द्याट इट कजेज मान्छेहरूले के भन्छ जिस्किएको ह्युमर त हो ह्युमरलाई पनि यस्तो सिरियसली
लिदियो पुलिसले नेपाल गभर्मेन्टले भन्नुभन्दा पनि यु निड टु थिङ्क अबाउट द साइकोलोजिकल स्टेट अफ द पर्सन. प्र्याङ्क गरेर आकाशले त कसै मान्छेको बारेमा त प्रायर नलेज त छैन कसैको. आकाश नभनौँ जो प्र्याङ्कस्टर प्रायर नलेज त छैन नि उसको त्यो मान्छेको बारेमा हुज गोइङ टु बी पार्ट अफ दिस भिडियो. कन्सेन्टको कुरा त अलि एकछिनमा जाउँला. तर माई थिङ्क मी बिइङ समवन फ्रम साइकोलोजी फिल्ड नै मलाई चाहिँ त्यो स्ट्रेसफुल लाग्यो कि लाइक द्याट इट इज अ सिरियस इस्यु. यु डोन्ट ह्याभ प्रायर नलेज अबाउट द साइकोलोजिकल स्टेट अफ बिइङ अबाउट द पर्सन होइन. सो द काइन्ड अफ हार्म यु क्यान कज इट्स नट जस्ट प्यान्टमा हार्म मात्र होइन नि त होइन. इट्स जिस्केर हाँस्ने हार्म मात्र होइन कि इट्स अबाउट फिजिकल हार्म एउटा भयो. एक्सिडेन्ट पिट्या त छैन कसैलाई लागेको छैन द्याट्स फिजिकल हार्म. साइकोलोजिकल इमोसनल हार्म. एक्ज्याक्टली. अब दिज आर द टु थिङ्स पिपल डोन्ट थिङ्क अबाउट. हो यसमा चाहिँ मलाई याद गर्नुपर्ने कुरा के लाग्छ भन्दाखेरि एउटा चाहिँ हामी यहाँ लमा चाहिँ भन्छौँ नि के भन्छौँ भन्दाखेरि एउटा लेम्यानको टर्मबाट वा जेनरल मान्छेको रूपमा हेर्नुपर्छ कि त्यो कुरा एक्ट गर्दाखेरि एउटा जेनरल मान्छेले कसरी रियाक्ट गर्छ. सबैलाई डर लाग्छ कि सबैलाई हार्म फिल गर्छ कि त्यो त तपाईँले टेक्निकली त्यो त्यस्तो गर्नु अट्याक गर्न जानु नै असल्ट हो कि. असल्टै हो त्यसलाई त असल्ट भन्छ. अनि त्यो हुने बित्तिकै ला मैले त जोक मात्रै गर्न खोजा हो भन्नु अलिकति गाह्रो हुन्छ कि त्यो किसिममा चाहिँ. क्यामेरा हुँदा चाहिँ प्र्याङ्क रे क्यामेरा नहुँदा चाहिँ अनि असल्ट हुने भनेको कुरा त कति फाइन लाइन रहेछ. एक्ज्याक्टली हो. त्यो चाहिँ खासमा टेक्निकल्ली इन्टरनेसनली हेऱ्यो भने त्यसलाई चाहिँ असल्टकै रूपमा हेर्ने गरिन्छ. त्यसैले त्यस्तो खालको प्र्याङ्क गर्ने बित्तिकै अटोमेटिकली के हुन्छ कि त्यसलाई चाहिँ असल्टै हेर्ने गरिन्छ र यो इल्लिगल पनि हो. यो भने चाहिँ अब मलाई आफै सेयर गर्नु मन लाग्यो कुरा निकाल्न मन लागेको चाहिँ साइकोलोजिकल स्टेट अफ बिइङको बारेमा. तर अहिले अ लट अफ डिस्कसन हेज नट बिन अबाउट विथ रिगार्ड्स टु प्र्याङ्कहरू चाहिँ हेज नट बिन अबाउट साइकोलोजिकल वेलबिइङ इमोसनल वेलबिइङ एन्ड फिजिकल वेलबिइङ भन्दा पनि कन्सेन्टको कुरा आएको छ. गभर्मेन्टले चाहिँ यो वेलबिइङको कुरा निकाल्नुभन्दा पनि कन्सेन्टको कुरा निकालेको छ. मैले बुझेअनुसार यसको बारेमा हजुरलाई नै बढी थाहा होला होइन. यो कुरा कन्सेन्टको कसरी निकाल्यो भने कसैको भिडियो फोटो उसको बारेमा उसलाई नसोधिकन खिच्न पाइँदैन भन्ने यो प्र्याङ्कको कुराले पनि निस्कियो. हजुर. सो प्र्याङ्क्समा त कसैले पर्मिसन लिएको छैन. तर त्यो सँगै कि सेपरेटली कि अलङ विथ द्याट नै अर्को एउटा पनि मैले के कुरा थाहा पाएँ भने म बसन्तपुरमा गएँ फोटो खिचेँ त्यसलाई म राखेँ. अब मान्छेहरूले कस्तो बनाएँ भने चाहिँ सो म पब्लिकमा गएर ल बसन्तपुरको कति राम्रो यो मन्दिर अर समथिङ भनेर फोटो खिचेँ. मान्छेहरू छन् मैले त्यो पोस्ट गरेँ भने त्यो मान्छेले चाहिँ मेरो पर्मिसन बिना मेरो मुख आयो त्यहाँ भन्न पाइन्छ कि भन्ने खालको कुरा यो अलिकति क्लियर पारिदिन सक्नुहुन्छ. यो एक्ज्याक्टली त्यो चाहिँ छैन. किन भन्दाखेरि हाम्रो चाहिँ यो मुलुकी फौजदारी संहिताको अन्तर्गत हो. यो राइट टु प्राइभेसीको एउटा च्याप्टर छ कि त्यहाँ. अनि त्यो प्राइभेसीको च्याप्टरको अन्तर्गत चाहिँ के भनिएको छ भन्दाखेरि कसैले पनि कसैको पर्मिसन बिना चाहिँ फोटो खिच्ने तस्बिर खिच्ने भिडियो खिच्ने गर्न पाइँदैन भनेको छ. तर तपाईँको कुनै पनि सार्वजनिक स्थलको लागि वा पब्लिक पर्पजको लागि चाहिँ कुनै पनि ठाउँमा खिचिएको छ त्यसमा इन्सिडेन्टको रूपमा चाहिँ आइपुगेको छ होइन. त्यो मान्छेको अनुहार देखाएको छ भने त्यो चाहिँ इल्लिगल हो भनेर भन्न My objective is to get the मन्दिर. त्यहाँ बसिरहेको you are there तिमी बसिरहेको छौ म तिमीलाई त्यहाँ हट भन्न पनि मिलेन. त्यो त्यसमा इल्लिगल चाहिँ हुँदैन. इल्लिगल चाहिँ सो कहिले चाहिँ लाइक व्हेन डज इट बिकम इल्लिगल. तपाईँले कसैलाई भिडियो खिच्नु स्टक गर्ने हिसाबले त्यो मान्छेले के गरिरहेको छ हेर त भनेर लगातार खिचिराख्नु भएको छ त्यस्तो कन्डिसनमा चाहिँ इल्लिगल हुन्छ. तर त्यसमा पनि फेरि के एउटा एक्सेप्सन छ भन्दाखेरि तपाईँले पब्लिक पर्पोजको लागि गरिराख्नु भएको छ वा न्युजको कलेक्ट गर्न भइरहेको छ वा इन्फर्मेसन प्रवाह गरिराख्नु भएको छ भने इन द्याट केस त्यो पनि इल्लिगल हुँदैन फेरि. सो जस्तो म फोटोग्राफी क्लासेस दिने बेलामा स्ट्रिट फोटोग्राफी हजुर डे भन्ने खालको हुन्छ होइन. स्ट्रिट फोटोग्राफीमा मान्छेहरू मेलनकोलिक भएर यसरी हेरिरहेको सोचिरहेको बेलामा फोटो खिच्न त्यसलाई मोनोक्रोममा राख्न कति राम्रो देखिन्छ भनेर हामी मान्छेहरू अब एउटा कुनामा एउटा ठ्याक्क कुनामा बस्ने हजुर होइन. अनि त्यसपछि मान्छेहरू हिँडिरहेको चट क्यान्डिड फोटोजहरू खिच्ने त्यस्तो गर्ने त्यो इलिगल हुन्छ कि हुँदैन. त्यो इलिगल भने त्यसमा पोस्ट गर्नको लागि चाहिँ पर्मिसन लिनु चाहिँ पर्छ. खासमा एउटा मात्रै सब्जेक्ट छ भने त्यो सब्जेक्ट राखिएको छ भने चाहिँ जेनरली उनीहरूबाट पोस्ट गर्न चाहिँ एउटा अधिकार लिएर पोस्ट गरेको चाहिँ सेफ साइडमा बस्ने गरिन्छ कि त्यसमा. ओके सो दिस गोज इन्टु फोटोग्राफी भिडियोग्राफीहरूको कुरामा पनि यो चाहिँ एकदमै लागु चाहिँ हुने भयो. स्पेसली दोज पिपल पाटनमा यताउता गएर बसिरहेको हुन्छन्. अब टुरिस्टहरूले कोही मान्छेहरूको खिच्न लागिरहेछ कि गरिरहेछ भने चाहिँ कस्तो हुन्छ नि यो चाहिँ. अब कस्तो भन्दाखेरि यो चाहिँ होइन किन बाई ल नै यो यस्तो अनाउन्स भइसकेपछि त बाई ल नै अनाउन्स के हो भन्दा टुरिस्टले खिच्यो भने पनि जेनरली मान्छे सब्जेक्ट छ भने कि एट दि एन्ड अफ द डे इफ द पर्सन सब्जेक्ट आउट देयर इज अ पर्सन आउट देयर उसको चाहिँ पर्मिसन चाहिँ फोटो खिच्न भन्दा नि पब्लिस गर्न चाहिँ स्पेसली चाहिँ पब्लिस गर्न चाहिँ पर्मिसन चाहिँ चाहिन्छ. एन्ड लिएको छैन त्यहाँ राख्यो भने
what can the person do, subject do? द पर्सन क्यान लाइक नेपालको केसमा चाहिँ के छ भन्दाखेरि टेक डाउन त गर्न मिलिहाल्यो, त्यो तपाईँको सोसियल मिडियादेखि यताउता आफ्नो ठाउँमा भइहाल्यो। त्यो सँगैसँगै अर्को के गर्न मिल्छ भन्दाखेरि नेपालको केसमा चाहिँ तपाईँको मुद्दा, यो चाहिँ हामीले के बुझ्नु जरुरी छ भन्दा यो चाहिँ प्रहरीका जाने मुद्दा होइन कि खासमा, यो चाहिँ आफैले जसलाई चाहिँ प्राइभेसी मेरो हनन भयो भनेर भनेको चाहिँ नि त्यो मान्छे चाहिँ गएर अदालतमा चाहिँ यो कारणले गर्दाखेरि यो मान्छेले चाहिँ मसँग पर्मिसन बिना यो गर्यो, त्यो कारणले गर्दा यो हटाउनको लागि वा के गर्नको लागि वा त्यो अनुसार चाहिँ पर्मिसन। So it's not like a lawsuit for this many $1 million त्यस्तो मिलियन डलर्सको रूपमा छैन नेपालमा। जुन हामी यो फ्रिभलस लसुट्सहरु देख्छौँ कहिलेकाहीँ, होइन त्यो चाहिँ म्याक्सिमम 1 इयरको जेल सजाय र 10,000 रुपियाँसम्मको जरिवाना भनेर भन्छ होइन। त्यो पनि त्यति धेरै जरिवाना नै गर्दैन, किन सिचुएसन हेरेर। स्टकिङमै खिचिरहेको छ, स्टक गर्न खिचिरहेको छ भने 1 इयरकै जेल सजाय हुनसक्छ। तर स्टक गर्न होइन, तिमी बाटोमा यसरी खिचिरहेको छौ भने त्यो बेला चाहिँ फाइन सानो हुन्छ नि, $500 फाइन। और जस्ट कोर्टले लाइक टेक इट डाउन एन्ड रेस्पेक्ट देयर प्राइभेसी भन्न नै सकिन्छ। यस एक्ज्याक्टली। ओके, सो त्यो भयो, कन्सेन्टको कुरा पनि भयो। अब अर्को चाहिँ यो मैले अब इट माइट लुक लाइक मैले मल्टिपल टपिक्सहरू निकालिरहेको, तर मलाई यो इन्ट्रेस्टिङ एन्ड कन्सर्निङ लागेको चाहिँ किनभने दिस थिङ अबाउट वान, मान्छेको राइट्स, मेरो राइट्स, हजुरको राइट्स होइन, किन नसोधिकन फोटो खिच्ने। अर्को फ्रिडमको बारेमा, अब आकाशको होस् अरू कसैको होस्, फ्रिडम टु जस्ट लाइक अब टेक फोटोज, फ्रिडम अफ स्पिचकोमा पनि म आउँछु अलिकति होइन। फ्रिडम अफ स्पिच अहिले नै आएँ ल, V10 को अस्ति नै त्यो सिमसिमे पानीहरूको त्यो गीत होइन, अनि अब ऱ्याप सङ्ग्सहरू आइरहेको हुन्छ, ऱ्याप भिडियोजहरू आइरहेको छ होइन। अब त्यो युट्युबबाटै हटाउनु पर्ने, अब जेल सजाय के भइरहेको। सो द क्वेसन बिङ फ्रिडम अफ स्पिचै छैन। अ सङ इज अ फ्रिडम अफ एक्सप्रेसन, इट्स आर्ट होइन। अब यो फ्रिडम अफ स्पिच इन टर्म्स अफ सङ, अब आर्ट मैले कुनै नेकेड लाइक न्युड आर्ट गरिरहेको छु, त्यो पछि अब सोच्न त पाइयो नि। सो म यो गाना बनाउन पाइनँ, न्युड आर्ट पनि राख्यो भने एक्जिबिटमा फेरि त्यसपछि इस्यु बनाइदिने। टेक्निकली नेपालमा कतिवटा न्युड आर्टहरू पनि छ, अल स्ट्याचुज जुन हजुर पाटन दरबार स्क्वायरको म्युजियममा जानु एक्ज्याक्टली। अब त्यो सबै कुरा ऱ्यापर्सहरूले गाना गाउन, दोहोरी गीतहरू पनि कति छाडा गीतहरू छन्, धेरै नै छन्। अब त्यसपछि एभ्री टाइम समथिङ लाइक दिस कम्स अबाउट पुलिसहरू, I mean, for me, I think as a general citizen, there's so much bigger things that the police can investigate and look at, as opposed to a song that might like penetrate like pop culture and like whatever it is. I mean, Nepali गीत नसुन्यो भने English कुन rap song सुनेर पनि त मलाई त्यही नै इन्फर्मेसन त त्यस्तै छाडा हुन्छ नि। सो यसमा चाहिँ अब तपाईँले फ्रिडम अफ स्पिचकै कुरा गर्नुभयो होइन, कि यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि यसमा दुईवटा पाटो छ कि। सर्टेन एरिया के भन्छ, फ्रिडम अफ स्पिच साँच्चै भन्यो भने कुनै पनि हामीले अधिकार जब भनिन्छ, त्यो अधिकार चाहिँ कहिले पनि कानुनले चाहिँ के भन्छ एब्सोल्युट हुन्छ भनेर भन्दैन कि, अलवेज त्यसको चाहिँ केही न केही रेस्ट्रिक्सन्सहरू हुन्छ। अनि हाम्रै संविधानले जुन चाहिँ फ्रिडम अफ स्पिचको कुरा गरेको छ त्यसको अन्तर्गतको पनि सर्टेन रेस्ट्रिक्सनहरू राखेको छ। अब के भनेको छ भन्दाखेरि फ्रिडम अफ स्पिच सबैले जे मन लाग्यो त्यो आफूलाई मन लागेको कुरा गर्न त पायो, तर नेपाल सरकारले चाहेको खण्डमा चाहिँ देशको स्वाधीनतालाई अट्याक गर्ने, देशको केलाई स्वाधीनतालाई सोभरेनिटीलाई अट्याक गर्ने खालको कुराहरू होइन, अनि तपाईँको कसैलाई डिफेम गर्ने कुराहरू, अदालतको अवहेलना गर्ने कुराहरू, र अर्को चाहिँ के भने चाहिँ पब्लिक मोरालिटी विरुद्ध, पब्लिक मोरालिटी र पब्लिक पोलिसी विरुद्ध जाने कुराको लागि चाहिँ कानुन बनाउन चाहिँ पाउँछ। अहिले चाहिँ संविधानले त्यो भनेर के हो भनेर डिफाइन गरिदिएको छैन, तर त्यसलाई बचाउनको लागि चाहिँ कानुन बनाउन पाइन्छ। सो जुन यो फर्स्ट कुरा देशको सोब्राइटी, अनि अर्को चाहिँ के भन्नु लास्टको के भन्नु पब्लिक मोरालिटी। सो यो ऱ्याप सङ यस्तो सङ्गहरू चाहिँ डज इट फल अन्डर द्याट चाहिँ त्यो चाहिँ अब के गर्यो भन्दाखेरि, अब खास पनि त्यो पब्लिक मोरालिटी भनेर चाहिँ सर्टेन डिफाइन गरेर मलाई चाहिँ के लाग्छ पर्सनली भन्दाखेरि, जब पब्लिक मोरालिटीको कुरा गरिन्छ त्यो बेला कुनै पनि कानुनले जब सरकारले बनाउँछ नि, त्यो पब्लिक मोरालिटी भन्ने शब्द ल्याएर कट पेस्ट गर्नु हुँदैन कि, त्यो किन के मोरल त्यसले तोड्यो। फर इक्जाम्पल भनौँ न, पर्न ब्यान गर्यो, पर्न ब्यान गर्दाखेरि चाहिँ यो मोरल तोडिन्छ, यसको लागि तोड्या हो भनेर देखाएको छ नि त। कम्प्लिटली सबै न्युड फोटोग्राफी बन्द गरेको छैन नि टेक्निकली तपाईँको नेपालमा होइन, तर पोर्नोग्राफिक मेटेरियल त ब्यान गरेको छ नि त। त्यसको लागि एउटा ऊ चाहिँ के अरे बिएससी एउटा क्रिएट गरेको छ कि। त्यस्तै तपाईँको जब चाहिँ यस्तो गीतहरूको कुरा आउँछ, जब यस्ता आर्ट फर्महरूको कुरा आउँछ, त्यसमा चाहिँ उनीहरूले चाहिँ खासै बेस सेट गरेको छैन। के गरेको छ भन्दाखेरि पब्लिक मोरालिटी भन्ने जुन शब्द छ, त्यो पब्लिक मोरालिटी भन्ने शब्द चाहिँ त्यो छाप हालिदिएपछि त्यहीँ हाल्यो। अब के भयो भने यसले प्रब्लम के क्रिएट गर्दैन, त्यो पब्लिक मोरालिटी चाहिँ कसको अनुसार पब्लिक मोरालिटी भन्ने कुरामा अड्किने भयो कि प्रहरीले चाहिँ त्यो शब्द चाहिँ के भयो आफ्नो वेपनको रूपमा युज गर्न सक्ने भयो। त उसलाई छाडा बोलेको मन परेन भने
तपाईँले दोरीमा पक्रिनु परेन किनभने उसलाई मनपर्छ दोरी तर ऱ्यापमा भयो भने उसलाई के हुन्छ ए छाडा बोल्यो है भनेर चाहिँ पक्राउ गर्न पायो यसमा पनि फेरि कस्तो छ भन्दाखेरि तपाईँको छाडा बोल्यो भने पनि दुईवटा तरिकाले उनीहरूले बाटो प्रयोग गर्छ कि कहिलेकाहीँ अदालतले चाहिँ उनीहरूलाई खासै हेल्प गर्दैन जस्तो लाग्यो भने अभद्र व्यवहार हान्थ्यो कि त्यो अभद्र व्यवहार भनेर एउटा अर्को केस छ जहाँ चाहिँ सिडिओको थ्रुबाट चाहिँ पक्राउ पूर्ति जारी गरेर सिडिओको अगाडि चाहिँ तपाईँको मुद्दा हाल्न मिल्छ मुद्दा चल्छ होइन वेयरएज तपाईँको अरू अब इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट भनेर भन्छौँ अर्को चाहिँ होइन त्यसको अन्तर्गत चाहिँ तपाईँ जिल्ला अदालतमा गएर पक्राउ पूर्ति लिनुपर्छ नि त्यहाँ मुद्दा चलाउनुपर्छ कि सो कतिचोटि तपाईँले अभद्र व्यवहार भनेको तपाईँले कुनै भन्छौँ नि साथीले मुख छाड्यो कसैले भने त्यो पनि अभद्र व्यवहारभित्र पऱ्यो कि अब कहिलेकाहीँ आफूलाई परेको बेला के गर्यो प्रहरीले यसले मुख छाड्यो है ल यसलाई ल हालिदियो जेलमा ल इन्भेस्टिगेसन सुरु गर जबकि त्यो एउटा सिम्पल वर्ड यो त्यसले भने हो कसैले गाली पनि गरे होइन कसैलाई डाइरेक्टली अट्याक पनि गरेको छैन होइन बोल्यो मात्रै भनेर उनीहरूलाई चाहिँ ल यसले बोल्यो ल यसलाई हालिदिए भन्ने खालको तरिकाले चाहिँ कति ठाउँ चाहिँ मिसयुज गरिरहेको जस्तो लाग्छ मलाई चाहिँ सो देन इट कम्स टु अब माई क्वेसन इज इट अबाउट द राइट्स अफ द स्टेट टु डु अल दिस अर इज इट नाउ बिकमिङ लाइक सप्रेसन अफ फ्रिडम नै भनौँ न यसको केसमा चाहिँ क्या तपाईँले अब कस्तो कस्तो खतराको क्वेसन क्या राइट अब्जेक्टिभली भन्दा पनि हजुर र मेरो बिचमा चाहिँ लाइक हजुरलाई कस्तो लाग्ने मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन यसमा अभियसली स्टेटको रोल त हुन्छ है र अभियसली राइट्सको पनि प्रोटेक्सन हुनुपर्छ बोल्न पायो मेरो फ्रिडम अफ स्पिच छ भन्दैमा मैले चाहिँ तिमी चोर हो यो हो त्यो हो भन्न पाइएन होइन त्यसपछि फेरि अमेरिकाको जस्तै त्यो आई थिङ्क अब अमेरिकाको एक्जाम्पल आई थिङ्क द्याट्स टु फार अमेरिकामा देयर इज नथिङ कल्ड हेट स्पिच देयर इज नथिङ कल्ड डिफेमेसन लेभलमै छ अलमोस्ट बिकज फ्रिडम अफ स्पिच छ भनेपछि जे पनि गर्न पाइयो त्यो एक स्टेप छ हामीले अब वान एक्सट्रिम त्यो चाहिँ तपाईँ हामीले युरोपियन मोडल हेऱ्यौँ भने चाहिँ अलिकति राम्रो खालको मोडल छ क्या होइन अनि त्यही मोडल र जापानतिरको हेऱ्यौँ भने हामीले त्यही मोडल हेरेर चाहिँ हाम्रो नेपालको कानुन बनेको हो बन्न चाहिँ होइन तर त्यहाँ के भयो नेपालमा कानुन त्यो मोडलमा बने पनि नेपालमा कानुन अप्लाई गर्ने मान्छे भने चाहिँ नेपाली सोचकै बसिरहेको कि बुझ्नुभयो नि अब फर इक्जाम्पल म तपाईँलाई इक्जाम्पल दिन्छु यहाँ कतिको रेलिभेन्ट हुन्छ मैले अस्ति भर्खरै कसले देखाएको थियो के अरे मेरो हस्बेन्ड चाहिँ उहाँ गयो के अरे दुबई कतारतिर गएको 4 वर्ष भयो घरमा भन्टा एउटा नि बाँकी छैन भनेर एउटा गीत थियो त्यसको मिनिङ हामीलाई के हो सबैलाई थाहा छ होइन एउटा महिलाले गीत गाएको छ अब त्यो चाहिँ छाडा भएन अरे तर एउटा मान्छेले चाहिँ आउट अफ नोवेयर एउटा शब्द सट्ट बोलिदियो होइन यो चाहिँ छाडा भयो है भनेर अब त्यहाँ पनि अब भिटेनकै केसको कुरा गर्ने भने कतिचोटि त्यो छाडा भन्दा पनि त्यहाँ मेन प्रब्लम चाहिँ त्यहाँ पुलिसलाई डन्टे किन भनिस् भन्ने प्रब्लम हो कि उनीहरूलाई हुँदैन त्यो यहाँ चाहिँ के भयो कानुन चाहिँ के हुनुपर्छ जब क्रिमिनल लको कुरा गर्छौँ नि जब कुनै पनि मान्छेको यो इनहेरेन्ट फ्रिडम हाम्रो त लिबर्टी हो नि त त्यो लिबर्टीलाई खोसेर लाने कुरा हो नि त तपाईँलाई त हिरासतमा राख्ने भने के त्यो लिबर्टीलाई खोज्नको लागि त एकदम पक्का ल प्रपर ल एक्सप्लेन ल चाहियो नि त कसैको व्हिममा कसैको लिबर्टी त खोसिनु हुँदैन नि त तर नेपालको ल चाहिँ कस्तो भयो भन्दाखेरि त्यो व्हिममा पनि खोसिन सक्यो है सो हजुरले भन्नु खोज्नु भए चाहिँ करेक्ट मी इफ आइम रङ फेरि दिस माइट बी अ लिटल सेन्सिटिभ कुरा नै होइन सो सुजन एउटा पुलिस हो मैले के गरेको उसले देख्यो उसले थाहा पायो सुन्यो वटेभर उसलाई रिस उठ्यो उसलाई चित्त बुझेन उसले मलाई अरेस्ट गर्न पायो उसको विममा चाहिँ उसको विममा अब अभियसली त्यो मात्रै होइन अरू पनि फ्याक्टर्सहरू प्ले गर्छ तर यस इफ दे वान्ट टु के हुन्छ तपाईँको अब स्टेट गिभ्स द राइट यस्तो केसमा चाहिँ 24 दिनसम्म चाहिँ 25औँ दिनमा गएर चाहिँ तपाईँको चाहिँ अदालतमा गएर मुद्दा दायर गर्नुपर्छ कि सो टेक्निकली फर 24 days द्याट पर्सन क्यान बी केप्ट अन्डर कस्टडी फर इन्भेस्टिगेसन त्यो 24 दिन उसको लिबर्टी खोसिएर बस्या हो कि त्यो चाहिँ हुनु हुँदैन जस्तो लाग्छ यस्तो केसमा इट निड्स टु बी क्लियर कन्साइज द्याट ऊ एउटा पुलिस होस् हजुर एउटा पुलिस होस् हजुरले मलाई ट्रिट गर्ने अर लाइक यु नो हाउ यु ट्रिट माई केस एन्ड हाउ हि ट्रिट्स माई केस सुड बी द सेम हुनु पऱ्यो अब्जेक्टिभ हुनु पऱ्यो कि त्यसलाई क्लियरली डिफाइन गर्नु पऱ्यो कि यस्तो के हुन्छ नि भेग शब्द पब्लिक मोरालिटी भन्ने भेग शब्द फर एक्जाम्पल द मोरालिटी यु हेभ एन्ड द मोरालिटी आई हेभ मोरालिटी भनेको इज अ भेरी सब्जेक्टिभ वर्ड राइट सो त्यो मोरालिटी भन्ने कुरा के हो मेरो बुवा आमालाई होइन फर इक्जाम्पल केही मन नपर्न सक्छ भनौँ न कसै कोही बुवा आमा नभनौँ कोही मान्छेलाई चाहिँ तपाईँलाई पुलिसलाई चाहिँ केटीहरूले स्कर्ट लाएर वा मिनी स्कर्ट लाएर हिँडेको मन नपर्न सक्छ वा आजकल त तपाईँको त छोटो बक्सर्स लेभलको ड्रेस पनि लाएर हिँड्न पाइन्छ अब त्यो मन पर्दैन भने त्यो पब्लिक मोरालिटी अगेन्स्ट भनेर मान्छेलाई पक्रेर जेल हाल्ने कि नहाल्ने त्यो पाइएन नि त तर हामीलाई त्यो नर्मल हुनसक्छ सो त्यसको लागि चाहिँ एउटा डिफाइन गरिदिनुपर्छ कि के हो आफ्नो मान्छे इच इन्डिभिजुअल मान्छेको विम अनुसार चाहिँ हुनु भएन एक्ज्याक्टली अहिले चाहिँ भइरहेको चाहिँ त्यो छ भइरहेको भन्दा नि त्यो हुन सक्ने स्थिति छ भन्नाले द ल इज
नट कन्साइज एन्ड क्लियर इन द वे द्याट यो प्रिभेन्ट हुन्छ भनेर यो प्रिभेन्ट हुन्छ भनेर र कहिले कुनै केसमा यस्तै दुःख दिनको लागि प्रयोग पनि भइरहेको छ सबै केसमा यस त्यही ल प्रयोग गरेर कतिजनालाई राम्रो पनि गरिराखिएको छ तर त्यो ललाई बेटर तरिकाले लेख्यो भने जहाँ चाहिँ मिसयुज भइरहेको छ दुःख दिने कार्यहरू भइरहेको छ त्यो दुःख दिने कार्य चाहिँ हुन्थेन कि भन्ने कुरा किनभने मैले भन्छु नि सबभन्दा मान्छेको सबभन्दा ठुलो पावर हुने फ्रिडम हो कि म एउटा फ्रिडम अफ के हो फ्रिडम भनेको तपाईँको एउटा फ्रिडम टु मुभ अराउन्ड मुभमेन्ट र फ्रिडम टु गिभ आउट देयर थट्स त्यो सबभन्दा ठुलो सबभन्दा इम्पोर्टेन्ट अधिकार भनेको तपाईँ राइट टु लाइफको अन्तर्गत हो त्यो त्यसलाई चाहिँ सङ्कुचित र उ गरेर पक्राउ के अरे एउटा बन्द गर्ने प्रयोग गर्न नदिने एउटा बाटो भयो कि यो कानुन चाहिँ बेसिकली द्याट्स भेरी ट्रु अब यही फ्रिडम अफ स्पिचकै कुरा गर्ने बेलामा चाहिँ होइन वाट अबाउट अब मैले यो आइएम स्योर धेरैचोटि भएको छ यस्तो कुराहरू होइन विच इज स्याड टु थिङ्क द्याट बट आई थिङ्क रामकुमारी झाँक्री उहाँको द रिजन म यो किन ल्याउँछु मलाई पर्सनली अफेक्ट गर्यो किनभने मेरो घर नजिकै हो कि सो मैले चाहिँ आई स इट लाइभ ह्यापनिङ राइट इन फ्रन्ट अफ माई आइज नै कि सो बिकज सी सेड सम थिङ्स रिलेटेड टु द प्रेसिडेन्ट होइन देन द पुलिस केम टु हर हाउस टु अरेस्ट हर होइन अब यो चाहिँ एट द्याट टाइम वाट द पुलिस स्टेटेड वाज इट गोज के अरे द रिमार्क्स अगेन्स्ट द प्रेसिडेन्ट वर दे अफेन्डेड द स्टेट बेसिकली इट वाज एन अफेन्स अगेन्स्ट द स्टेट भनेर त्यही साइट गरेर चाहिँ उसलाई अरेस्ट गरियो बिकज सी सेड सर्टन थिङ्स अबाउट द प्रेसिडेन्ट लेट्स नट गो इन टु द एक्ज्याक्ट वर्ड्स एन्ड अल होइन तर अब द्याट इज अ म्यासिभ रोड ब्लक भनौँ न टु द प्रोग्रेस अफ फ्रिडम अफ स्पिच इजन्ट इट केही भन्नै नपाउने अगेन्स्ट द प्रेसिडेन्ट अगेन्स्ट द प्राइम मिनिस्टर नट अगेन्स्ट पनि अब अबाउट इन अ फनी वे पनि रिसेन्टली नट रिसेन्टली बट लाइक इन द पास्ट 2 years नै अ कमेडियन गट अरेस्टेड होइन अब देन रामकुमारी झाँक्री नै होइन गट अरेस्टेड सो वी आर नट अलाउड टु से एनिथिङ about the president, prime minister, again about the state which might be perceived as against. अब यो चाहिँ अब यसमा पनि अलिकति अर्को कानुनतर्फ जानुपर्छ यसमा चाहिँ बेसिकली एउटा अर्को कानुन के छ भन्दाखेरि राष्ट्रपतिको होइन नेपाल कुनै पनि नेपालको राष्ट्रपतिकोलाई चाहिँ उसको कार्य गर्न वा उसले जुन एक्ट गर्छ नि त्यो गर्न रोक्नको लागि कुनै पनि एक्ट भयो भने उसलाई चाहिँ जुन चाहिँ कार्य गर्नुपर्ने हो त्यसलाई ह्याम्पर हुने तरिकाले कुनै पनि कुरा भनिएको वा एक्ट भएको खण्डमा चाहिँ त्यो चाहिँ देशद्रोहकै एउटा च्याप्टरभित्र चाहिँ यो मुद्दा हालेको छ तर जुन चाहिँ आई थिङ्क पछि रामकुमारी झाँक्रीलाई पनि आई थिङ्क वाट ह्यापन टु हर वाज सी वाज लेट गो यो चाहिँ मुद्दा होइन बिकज अभियसली इट वाज नट के इट वाज नट के भनौँ न अगेन्स्ट द ल टेक्निकली वाट सी सेड वाज नट अगेन्स्ट द ल तर त्यहाँ म आई विल बी भेरी अनेस्ट होइन सी गट अवे द्याट क्विकली बिकज she was from a powerful party. If it was me or anyone else out there होइन के हुन्थ्यो भन्दाखेरि हामीलाई हाल्थ्यो I mean the comedian got arrested उसलाई के भयो प्रणेश 7 दिनको लागि बस्यो मै थिएँ उसको वकिलै मै थिएँ उसले लडेकै मैले थिएँ उसको लागि होइन त्यसपछि उसलाई 7 दिन 8 दिन फर नथिङ लिटरली नथिङ फर सेयिङ द्याट द मुभी इज शिट त्यसको लागि चाहिँ के गर्यो जेलमा हालिएको थियो कि सो के भयो भन्दाखेरि किन भन्दाखेरि यस्ता भेग शब्द भेग टर्मिनोलोजीले के गर्छ क्रिमिनल ललाई चाहिँ धुल्याउँछ कि जे कारणको लागि त्यो कानुन निकालिएको हो त्योभन्दा पनि अरूले चाहिँ त्यसलाई मिसयुज फर इक्जाम्पल भोलि तिमीलाई म मन परेन अब के भनिदिन्छ भन्दाखेरि यसले यस्तो यस्तो काम गर्यो भनेर भनिदियो अब फर इक्जाम्पल मैले एउटा भिडियो बनाएको छु त्यहाँ ल यसले चाहिँ के गर्यो भन्दाखेरि मेरो रिलिजन विरुद्ध चाहिँ कुरा गर्यो भनिदियो पुलिसले ल चेक गर्नु पऱ्यो भने 7 दिन मलाई भन्ला 7 दिनपछि के भन्ला म मुद्दा गरेर जितौँला तर त्यो 7 दिन 8 दिन 10 दिन 12 दिन the kind of trauma and stress that will be caused to me I should be allowed or like I should have equal rights त्यति बेला हैन that I can sue the government also for doing that to me. Exactly. त्यो पाइन्छ कि पाइदैन अब फ्रिभुलस कम्प्लेन्ट भयो भन्नेको केसमा चाहिँ यस कहिलेकाहीँ हुनसक्छ मलाई बिना कामको मलाई जेलमा 7 दिनको लागि राख्यो म यस्तो कन्डिसनमा बस्नु पर्यो मलाई यति स्ट्रेस भयो त्यसको लागि गभर्नमेन्टलाई सु गर्छ छैन त्यसको लागि छैन फ्रिभुलस कम्प्लेन्ट रङफुल इन्भेस्टिगेसन जस्ता कुराहरूमा छ हैन रङफुल इन्भेस्टिगेसन भन्न पाइदैन त त्यसलाई
इन्भेस्टिगेसन गरेकै थिएन गरेकै थिएन। प्रहरीले त इन्भेस्टिगेसन गरेकै थिएन उनीहरू त पहिला ल्यायो अनि त्यसपछि इन्भेस्टिगेसन गर्यो त्यसपछि थाहा पाएपछि होइन रहेछ भनेर भने जस्तो हुन्छ कि सो इट्स अ भेरी डाइसी सिचुएसन कि कानुन त छ तर तपाईँको 7 दिन इज अ लट अफ टाइम नि तपाईँको 7 दिन कि 24 दिनसम्म बस्न मिल्छ क्या कतिजनाले 24 दिनै राखिदिन्छ 25औँ दिनमा चाहिँ बल्ल अदालतमा गएर पेस गर्छ त्यस्तो पनि सिचुएसन छ कति अमेरिकामा चाहिँ सर्टन नम्बर अफ आवर्स पछि चाहिँ यु क्यान एक्चुली पुलिस कान्ट इभन होल्ड यु नेपालमा पनि त्यो 24 आवर्स हो होइन तर 24 आवर्सभित्र चाहिँ अदालत गएर चाहिँ पेस गर्नुपर्छ त्यसपछि चाहिँ कति घन्टा कति दिनको लागि थप्ने भन्ने हुन्छ तर नेपालमा जेनरल जहिले पनि त भन्दिनँ तर जेनरल टेन्डेन्सी के छ भन्दा एकचोटि मान्छे पक्राउ परिसकेपछि चाहिँ प्रहरीलाई चाहिँ इन्भेस्टिगेसन गर्न देऊ भनेर हाम्रो जिल्ला अदालतले पनि म्याद थपिदिन्छ कि त्यसलाई प्रोटेक्ट गर्नको लागि चाहिँ के छ भन्दाखेरि म्याद नथप्न पनि सक्छ मान्छेलाई बाहिरै राखेर पनि इन्भेस्टिगेसन अगाडि बढाउन सक्ने चाहिँ व्यवस्था गरिएको छ नेपालमा कानुनमा तर के भएको छ भन्दा त्यसको युजै हुँदैन अलमोस्ट नेग्लिजेन्ट तपाईँको 97-98% अफ द केसमा चाहिँ त्यो युजै हुँदैन ओन्ली 2% अफ द केसमा हेयर एन्ड देयर चाहिँ मान्छेलाई बाहिर राखेर चाहिँ इन्भेस्टिगेसन गरिन्छ सो अब यो सबै कुरा गर्दा चाहिँ होइन वाट्स कमिङ टु माई माइन्ड राइट नाउ इज इन्फ्रिन्जमेन्ट अन फ्रिडम इन्डिभिजुअल फ्रिडम होइन यो सबै कुरा गर्दाखेरि चाहिँ डजन्ट इट फिल टु कन्स्ट्रिक्टेड द्याट आई हेभ टु बी स्केर्ड अफ म के भन्नुहुन्छ कसले मेरो केही कुरा सुन्छ अनि यो मेरो फ्रिडम अफ स्पिच नै लाइक अलिकतिमा इन्फ्रिन्ज गरेन त जब कि द सिटिजन्स अफ द स्टेट हेभ टु बी स्केर्ड अफ वाट दे से हु माइट हियर देम एन्ड देन लाइक यु नो सम मान्छेको विम or like कोही मान्छे like some police or whoever might interpret the law in such a way that I can now be arrested भन्ने खालको द्याट्स अ बिग प्रब्लम अनि मान्छे डरमा बस्नु परेन त एक्ज्याक्टली क्रिमिनल लमा होइन क्रिमिनल लको एउटा रिजन हुन्छ क्राइम कसैलाई डिफाइन गर्नुको एउटा मेन रिजन चाहिँ त्यसलाई डिटेरेन्ट पनि होस् मान्छे डराएर चाहिँ क्राइम नगरोस् भन्ने हो तर डर यस्तो पनि हुनु भएन कि मान्छे हरेक कुरामा डराउँदैन कि तपाईँको अनरिजनेबल डर क्रिएट हुनु भएन तर अहिलेको नेपालको कन्डिसन के छ भन्दाखेरि मैले केही भने भोलिपल्ट केही हुने हो कि भनेर डराउनु पर्ने स्थिति चाहिँ छ कि सिरियसली जब त्यो द कमेडियन गट अरेस्टेड like I could feel that fear like shit man म त केही भन्नै हुँदैन कसैको बारेमा that wasn't even about correct me अब हजुरलाई like just surface level मात्र भनिदिनु होला he wasn't even saying anything about the state the prime minister president police this that अरू केही पनि थिएन इभन भनेको भए पनि रिजनेबली त अब के चित्त नबुझेको कुरा भन्न त पाउनु पर्ने हो होइन तर उसले त एउटा मुभीको बारेमा भने होइन उसले मुभीको बारेमा भनेको मुभी चाहिँ मन परेन बेसिकली मुभी अलि मन परेन भन्यो र कस्तो भयो भन्दाखेरि फर अ लट अफ पिपल हु वाच्ड इट नट द्याट पर्सन तर जसले चाहिँ मुभीको तर्फबाट जसले हेऱ्यो उसले चाहिँ के भने अलिक क्रास तरिकाले भन्यो मेरो त पुरै मुभी नै डुबाइदियो यसले चाहिँ रिभ्यू गरेर जबकि जब उसले कमेन्ट लेखाएको थियो त्यो भिडियोको जब 10,000 कि 12,000 भ्यू थियो कि होइन त्यसले त मुभीको त ऊ त गर्दैन नि त अनि हिज क्लेम वाज 1 करोड रुपियाँ चाहियो मलाई एज अ कम्पन्सेसन पनि मागेको थियो कि सो मलाई रेस्टुरेन्टको कुनै खाना मन परेन सर्भिस राम्रो थिएन मैले गुगल रिभ्युजमा एकदम खत्तमै रिभ्यू लेखिदिएँ अरे बिकज माई एक्सपिरियन्स वाज खत्तम त्यो त मेरो राइट हो नि एक्ज्याक्टली मेरो एक्सपिरियन्स सेयर गरेको अब त्यो रेस्टुरेन्ट ओनरले मलाई सु गर्न पायो त 1 करोड रुपियाँ चाहियो मेरो पाइँदैन त्यो पाइँदैन तर यहाँ के भयो भन्दाखेरि उसले गर मुद्दा हाल्यो र यो मुद्दा हाल्दाखेरि के भयो भन्दाखेरि तपाईँको जित्यो पनि लास्टमा गरेर त कमेडियनले नै जित्यो नि प्रणेशले नै जित्यो जित्न त तर के भयो भन्दाखेरि उसलाई बिचमा त्यो 7 days जुन त भने त्यो साइकोलोजिकल र फिजिकल टर्चर होइन साइकोलोजिकल टर्चर त भयो फर 7 days ह्या टु स्टे इनसाइड द कस्टडी अफ पुलिस होइन सो त्यो कारणले गर्दाखेरि प्रब्लम छ र यसमा मलाई भने जहिले पनि प्रब्लमेटिक लाग्ने के छ भन्दाखेरि मैले भने नि त्यो वर्ड पब्लिक मोरालिटी मात्रै प्रब्लमेटिक होइन के प्रब्लमेटिक भयो भन्दाखेरि तपाईँको जब यस्तो खालको मुद्दाहरू हुन्छ नि कसैलाई भनियो त्यो बेला चाहिँ के हुन्छ भन्दाखेरि इफ आई से समथिङ इफ आइम ट्राइङ टु डिफेम यु अर समथिङ जेनरल पब्लिकमा के हुन्छ तिमीले गएर चाहिँ के गरे मुद्दा चाहिँ कोर्टमा गएर मुद्दा हाल्छौ मलाई चाहिँ नोटिस आउँछ त्यो अनुसार मैले रिप्लाई दिन्छु अनि त्यसपछि मुद्दा चल्छ होइन अब यहाँ प्रब्लम के गरिदियो भन्दाखेरि हाम्रो चाहिँ यो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको सेक्सन 47 को अन्तर्गत चाहिँ तपाईँको जस्तो खालको मुद्दामा पनि होइन यदि नेपालको कानुनले केही पनि कुरा इलिगल भनेको छ र त्यो विद्युतीय माध्यमबाट सञ्चारबाट चाहिँ त्यो प्रवाह गरिएको छ भने त्यो केसमा चाहिँ के हुन्छ नोटिस चाहिँदैन होइन त्यो मुद्दा चाहिँ प्रहरीले हेर्छ अब त्यहाँ डिफ्रेन्स तपाईँलाई भन्छु तिमीले गएर मुद्दा जुन कोर्टमा हाल्छौ नि त्यो बेला मुद्दा चलिन्जेल म
जेलमा बस्नु पर्दैन, केही गर्नु पर्दैन, मुद्दा चल्छ, लास्टमा जे डिसाइड हुन्छ त्यो अनुसार एक्ट हुन्छ। तर जब यो सरकारवादी फौजदारी मुद्दा भन्छौँ, जब यो पुलिसलाई गएर कम्प्लेन लेखाउनेवाला मुद्दा हुन्छ, त्यो मुद्दामा चाहिँ के गर्छ, प्रहरीले पक्राउ गरेर चाहिँ जेलमा हालेर, के अरे जेलमा नहुन हिरासतमा हालेर चाहिँ तपाईँको मुद्दा चलाउन सकिन्छ। सो प्रब्लम मैले भने नि, सो प्रहरीले जेनरली यस्तो खालको केसमा के भन्नुपर्ने भन्दा तपाईँ गएर उसको मुद्दा हाल्नुहोस्, डिफेमेसनको मुद्दा हाल्नुहोस् भनेर भन्नुपर्ने स्थितिमा उनले चाहिँ के भनिरहेछ भन्दाखेरि डिफेमेसन होस् या जे होस्, नेपालको कानुन विरुद्ध भएपछि यो 47 लगाइदिउँ, हालिदिउँ जेल। अनि सेम थिङ विथ अब भनौँ न अहिलेको प्र्याङ्कस्टर्सहरूको, अहिले मल्टिपल प्र्याङ्कस्टर्सहरूको यस्तो इस्युहरू आइरहेछ। अब प्र्याङ्कस्टर अब यही हाम्रो आकाशकै कुरा गर्दाखेरि अब मुद्दा हुनसक्छ के भन्दाखेरि पुलिसको कपडा लगायो होइन, तर उसलाई मुद्दा केमा चलाइन्छ, इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टको सेक्सन 47 अनुसार चलाइन्छ। तर मुद्दा चलाउनु पर्ने त के हो, के अनुसार हो, अर्कै कानुन अनुसार हो नि, जहाँ चाहिँ के भनिएको छ, प्रहरीको लुगा चलायो भने, वर्दी चलाएर कसैले युज गर्यो भने त्यो चाहिँ इलिगल हो, त्यो अनुसार चलाउनु पर्ने हो नि। बट अकर्डिङ टु दिस एक्ट चाहिँ देशमा भएको कुनै पनि कानुनमा इलिगल भनेको कुरा गर्यो अनि विद्युतीय माध्यम भनेको इलेक्ट्रोनिक मिडियममा राख्ने बित्तिकै त्यो अटोमेटिकली पुलिस केसमा अरेस्ट गर्न पाइयो, होल्ड गर्न पाइयो भनेर। त्यो चाहिँ मिसयुज गर्ने ठाउँ भयो नि त धेरै, मिसयुज गर्ने। मैले केही कुरा भने आज चित्त बुझेन, तिमीले गएर प्रहरीलाई गएर कम्प्लेन गराइदेऊ, हुनुपर्ने खासमा के हो, यु हेभ टु गो टु द कोर्ट एन्ड आई क्यान डिफेन्ड माइसेल्फ। त्यो बेला चाहिँ मेरो के भयो, मेरो त लिबर्टी पनि हनन भएन नि त। द ओन्ली थिङ आई हेभ टु डु इज आई हेभ टु डिफेन्ड माइसेल्फ, यु विल ट्राई टु प्रुभ द पोइन्ट, आई विल ट्राई टु डिफेन्ड माइसेल्फ, जे हुन्छ लास्टमा हेरिन्छ। तर त्यही कुरा अब मैले इलेक्ट्रोनिक मिडियममा भनिदिएँ भने अब के भयो, सेम कुरा, इट्स नथिङ डिफ्रेन्ट, सेम कुरा हो होइन। तर के भयो, अब चाहिँ प्रहरीले पक्राउ गर्ने, यो गर्ने, त्यो गर्ने गर्न पायो कि, त्यो चाहिँ मेजर हर्डल भयो कि। मुद्दा हाल्न पाइँदैन भन्ने कुरा होइन, मुद्दा हाल्न पाइयो नि। किन भन्दा मलाई इफ आई फिल अग्रिभ्ड, इफ आई फिल द्याट माई राइट हेज बिन ह्याम्पर्ड, यस आई सुड बी एबल टु गो टु द कोर्ट, त्यो मेरो अधिकार, नागरिकको रूपमा मेरो अधिकार हो। तर त्यही कुरा चाहिँ जब अदालतमा जानुको साटो चाहिँ डाइरेक्टली प्रहरी कहाँ गएर हार्ने मुद्दा स्योर थाहा भयो भने त्यो प्रहरी कहाँ गएर मुद्दा चाहिँ स्टार्ट गराइन्छ, त्यो बेला चाहिँ के हुन्छ, प्रब्लम क्रिएट हुन्छ कि। त्यही भइरहेको छ अहिले चाहिँ मेजर। द्याट्स भेरी इन्ट्रेस्टिङ। अब goes into my next question, when is it too far कि यो सब कुराहरू चाहिँ, लाइक अब सुन्दा त कस्तो डिप्रेसिङ लाग्यो, अलरेडी टु फार कि जस्तो लाग्छ होइन। यो द एक्ट द्याट यु मेन्सन, इलेक्ट्रोनिक के भन्नु, ट्रान्ज्याक्सन एक्ट, इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट नै, द्याट नै सिम्स लाइक ड्याम, लाइक यु क्यान टेक इट टु फार, एनी वान क्यान टेक इट जस्ट टु फार भन्ने खालको भयो। बट अब प्र्याङ्कस्टर्सलाई अरेस्ट भयो, कमेडियन अरेस्ट भयो, एउटा पोलिटिकल पर्सन अरेस्ट भयो फर सेइङ समथिङ होइन। In my head, it's already too far of an infringement on freedom of speech. My right to say anything, my boy. But according to you, like when does this go too far? Okay? And then like it becomes kind of like a rule nahi jasto bhayo ke, rule like the government, the state ruling over the people khalko. So too far त कहिले हुन्छ भने जबसम्म डिफेमेसनको लागि चाहिँ भनौँ मलाई के प्रब्लम छैन, मान्छेले मुद्दा हाल्यो भन्ने प्रब्लम छैन के। तर जब मुद्दा हाल्छ नि, मेरो प्रब्लम भयो टु फार तब हो कि सानो कुरामा नि प्रहरीले चाहिँ आफ्नो लिबर्टी खोसेर लान सक्छ भने होइन। अब कसरी भन्ने खोज्दा अब इफ समवान इफ यु थिङ्क द्याट आई एम डिफेमिङ यु क्यान गो टु द कोर्ट है। तर अब कानुनमा यसरी कहिले टु फार हुन्छ भन्दाखेरि कानुनमा यसरी लेखिएको छ कि फर इक्जाम्पल जिस्क्याउने भनेर लेखिरहेको छ शब्द, कसैलाई जिस्क्याएको खण्डमा। अहिले भर्खर मैले तिमीलाई चाहिँ भनेर जिस्काउन सक्छु, अब त्यसको लागि नि म जेल बस्नु पर्ने 7 दिन केस चलाउनको लागि। टेक्निकली के हो, त्यो नि इलिगल भयो कि, त्यो कानुनको अन्तर्गत इलिगल भयो नि त। त्यही सेक्सन 47 को अन्तर्गत नै के लेखेको छ, कोही महिलालाई जिस्काएको, ऊ गरेको, हैरानी पारेको। ल हैरानी पारेको मैले बुझेँ होइन, तर जिस्काएको भने के हो, वाट इज जिस्काएको भन्ने डिफाइनै गरेको छैन कि। अब त्यो के हो, इट्स ओपन टु सो ओपन टु इन्टरप्रिटेसन। अनि the law should not be open to interpretation. It should be इन्टरप्रेट गर्न सकिएला सर्टेन ठाउँमा, तर क्रिमिनल ल त एटलिस्ट त्यो इन्टरप्रेट गर्ने ठाउँमा यस्तो ओपन हुनु भएन कि जहाँ पनि जान सक्यो, जे पनि त्यहाँ हाल्न मिल्यो जिस्काएको। अब मैले मेरो एकदम साथीलाई के गरेको केटीलाई ओहो तैँले घुमाएको भने त्यो नि जिस्काएको त हो। अब म त्यसको लागि अब जेलमा बस्ने हो। अब तिमीलाई नराम्रो लाग्यो भने मैले केटीलाई जिस्काएको हो, अदालतमा गएर मुद्दा हाल्ने बाटो खोल्नु पर्यो। तर त्यो भन्दैमा प्रहरी कहाँ गएर कम्प्लेन गर्ने, अनि त्यसपछि इन्भेस्टिगेसन गर्नको लागि मलाई 7 दिन 8 दिन 10 दिन 12 दिन 24 दिन हिरासतमा राख्ने, अनि हिरासतमा राखेर अनि बल्ल मुद्दा चलाउने, अनि मुद्दा चलिसकेपछि चाहिँ केही नै भएको रहेछ किन पक्रायो भनेर भन्ने, त्यस्तो हुनु भयो। सो हजुर म अहिले यो कुरा गरिरहेको छु, अब केही पनि नराम्रो त भनेको छैन, ज्ञान म हजुरबाट ज्ञान पाउन खोजिरहेको छु होइन। अब यो रियल लाइफ केसेसहरूको बारेमा कुरा गरेर, हजुर यही कुरा गर्दाखेरि क्यान वी गेट अरेस्टेड? ल
अहिलेसम्म हामीले भनेको कुरा चाहिँ केही पनि अरेस्टेड हुने खालको चाहिँ छैन धन्न अरे धन्नै हो धन्नै हो तर यो कस्तो भने अब जस्तो मेरो इन सम वे त मलाई अहिले डर लाग्यो नि त डर लागेर मैले हजुरलाई सोधेँ अरे होइन म यो अब युट्युबमा 100जनाले हेर्लान् 1000ले हेर्लान् जतिसुकै मान्छेले हेर्लान् होइन तर डराउनु म जब एउटा कुरा गर्नको लागि डराउनु परेको एउटा सिटिजन अफ द स्टेट डराउनु परेको भने त यो अलि स्याड कुरा होइन त द्याट द सिटिजन्स हेभ टु बी स्केयर्ड टु जस्ट डिस्कस एन्ड टक अबाउट थिङ्स लाइक एकदम स्याड कुरा पनि हो र यसमा चाहिँ म एउटा डबल स्ट्यान्डर्ड पनि छ भन्छु कि कस्तो भन्दाखेरि यो चाहिँ यो कानुनको युज चाहिँ कहिले गरिन्छ भन्दाखेरि यो स्याड स्टेट यो किन स्याड स्टेट भन्दाखेरि जब चाहिँ प्रहरीलाई खड्किन्छ वा जब पावर भएको मान्छेले चाहिँ यो कानुन प्रयोग गर्न खोज्छ कि त्यसको लागि कि यो चाहिँ मिसयुजको लागि कहिले रेडी छ जहिले पनि छैन यु क्यान गो टु सोसियल मिडिया राइट नाउ अनि त्यसपछि एउटा एमसिसीको भिडियो पोस्ट मुनि चाहिँ कतिजना मान्छेले ताम के भनेर गाली गरेर चाहिँ अहिले भन्न नि मिल्दैन त्यस्तो लेभलमा तर उनीहरूलाई कसैले त पक्राउ गरेको छैन प्रहरीलाई चाहेर पक्रिन नि गएको छैन तर भोलिपल्ट त्यति गाली गरे नि हुनु पर्दैन मैले कसैलाई केही चुस्छ भन्दै र त्यो मान्छेसँग पावर छ ऊ छ इन्फ्लुएन्स छ र त्यो मान्छेले गएर प्रहरीका ल यसलाई केही देखाउनु पऱ्यो यार ल गरिदेऊ त भनेपछि ए ल यही कानुन छैन नि हामीसँग भनेर के त्यो एउटा पावर खेलाउने एउटा कानुनको रूपमा चाहिँ प्रयोग गर्न सकियो कि त्यो चाहिँ स्याड स्टेट हो कि म जस्ट ग्राड स्कुलमा पढ्ने बेलामा वी वर टकिङ अबाउट वी वर लर्निङ रिसर्चको बारेमा तर वान अफ द मेन केसेस वी वर dealing with and studying was trust in the police होइन अनि डिफ्रेन्ट क्रस कल्चरल रिसर्च थियो युएसमा थियो युकेमा थियो अस्ट्रेलियामा थियो इन्डियामा थियो लाइक क्रस कल्चरल रिसर्च गरिरहेको थियो इन हाउ द सिटिजन्स ट्रस्ट द पुलिस भनेर क्या होइन अनि कसो वेन यु सी अ पुलिसम्यान पुलिस वुमन डु यु गेट स्क्यार्ड one of the survey questions थियो कि like how much faith do you have in the police when a police comes to talk to you not in the police station or anything just if you're just by yourself when the police comes to talk to you do you get scared do you get scared to share information with the police यो सबै यस्तो कुराहरू थियो कि then what occurred to me at that time मेरो personal feelings को बारेमा सोचे कि I am shit scared of the police I haven't broken the law मैले केही गरेको छैन होइन मेरो लाइसेन्स अहिलेसम्म लाइफमा एकचोटि मात्र गएको छ त्यो सलिड लाइनबाट ठ्याक एक्ज्याक्टली मेरो त्यही हो लेन ब्रेकको लागि द्याट्स द ओन्ली टाइम मैले मेरो लाइसेन्स लगेको अहिलेसम्म होइन अनु 2 चोटि लग्यो सेम रिजनको लागि होइन लेन एकचोटि त्रिपुरेश्वरमा एकचोटि थापाथलीमा है आई हेभ नट ब्रोकन द ल आई एम ल अबाइडिङ सिटिजन होइन बट स्टिल I get shit scared when I see police मात्र देखेँ भने पनि लट्ठी छ गन छ डज नट म्याटर द्याट सेज समथिङ अबाउट माई ट्रस्ट इन द पुलिस के मलाई डर लाग्छ किनभने आई गेट स्केयर्ड कि एट एनी टाइम कुनै सम ऱ्यान्डम कारणको लागि लाइक यु नो मैले केही गरेँ केही नगरेको भए पनि मलाई लाइक लान्छन् कि कतै केही हुन्छ कि यो नेपालको एक्सपिरियन्सले मात्र पनि होइन मैले अमेरिकामा I spent 4 years in America, completely lost trust in the police के त्यहाँको पुलिसहरू पनि स्पिड गरेको छ कलर अफ यर स्किनमा डिपेन्ड गर्छ उनीहरूको हाउ दे ट्रिट रियाक्सन उनीहरूको रियाक्सन कलर अफ यर स्किनमा द वाइट पिपल बेयरली गेट स्क्यार्ड एन्ड दिस रिसर्च हेज फाउन्ड कि पिपल अफ कलर होइन अब डिपेन्ड्स अन विच कन्ट्री दे आर इन होइन इन द युके एन्ड युएस वाइट पिपल हेभ अ लट अफ फेथ इन द पुलिस दे डोन्ट गेट स्क्यार्ड वेन दे सी द पुलिस पिपल अफ कलर गेट स्क्यार्ड होइन अब त्यस्तै कि अब इफ युर द डोमिनेन्ट रेस अर एथनिक ग्रुप होइन मेबी डराउँदैन होला बट इफ युर नट देन डराउँछ बिकज द पुलिस विल ट्रिट यु डिफ्रेन्टली होइन बिकज आई वाज अ ब्राउन पर्सन इन भर्जिनिया लाइक काइन्ड अफ द साउथ मेरो टाउन चाहिँ लाइक भेरी अब रेड स्टेट नै गनिन्छ होइन अनि त्यसपछि अब लिबर्टी युनिभर्सिटी भन्ने थियो त्यहाँ वान अफ द बिगेस्ट लाइक क्रिस्चियन युनिभर्सिटिज इन अमेरिका नै होला आई थिङ्क है त्यहाँ त रिसेन्ट अब ट्रम्प युज टु गो गिभ स्पिचेस आउट देयर लट त्यहाँ चाहिँ इभन इन द युनिभर्सिटी प्रेमिसेस युआर अलाउड टु क्यारी वेपन्स कन्सिल गरेर त्यस्तो खालको टाउनमा म थिएँ एटलिस्ट कन्सिल गरेर रहेछ नन कन्सिल पनि छैन टेक्सास जस्तो के सो त्यस्तो ठाउँमा होइन अब माई कलेज वाज नट लाइक द्याट वी वर लाइक दि अपोजिट अफ द्याट होइन
अनि तर त्यस्तो थियो अब त्यो कुराहरू सुन्दा आई पर्सनली डिन एक्सपिरियन्स तर इट कुड ह्यापन टु मी एट एनी टाइम भन्ने खालको डर चाहिँ थियो कि मलाई द्याट फियर नेपालमा आएर बस्न थालेपछि चाहिँ मलाई त्यो फियर ट्रान्सलेट पनि हुन थाल्यो कि वेन आई सी कि जे कुराको लागि पनि लट्ठीले पिटिदिएको छ अस्ति नै एउटा पुलिस स्टेसनमै एउटा पुलिसले एउटा फिमेललाई लट्ठीले ड्याङ पिटेको भिडियो आएको थियो कि अब यु क्यानट युज पावर यु सुड नट बी अलाउड टु युज पावर फिजिकल फोर्स युज गर्न नपाउनु पर्ने थियो त्यो सबै कुरा देख्दाखेरि चाहिँ म फ्रेङ्कली एनी टाइम आई सी अ पुलिस नै इभन इफ आई हेभ नट डन एनिथिङ म आकाशै हेरेर बसिरहेको छु होइन भने पनि मलाई डर लाग्थ्यो कि पुलिस छ भनेपछि अब यो त्यो कस्तो छ भने इट्स ट्रु एज वेल कि कतिवटा ठाउँमा फर इक्जाम्पल कतिवटा केस कस्तो छ भन्दाखेरि केटाकेटी हात होल्ड गरेर हिँडेछ पुलिसले बोलाइदिन्छ कुनै ठाउँमा बसेछ अँगालो मारेर बसिरहेछ पुलिसले बोलाइदिन्छ होइन त्यस्तो खालको सिचुएसन पनि नेपालमा छ कि त्यो एक्सप्रेस त्यो नि एक्सप्रेसको एउटा एक्सप्रेसनको एउटा तरिका छ भने हात समात्नु ऊ गर्नु होइन त्यो अश्लील काम त गरेको होइन नि अनि त्यो तिमी तेरो बाबामालाई बोला यो गर त्यो गर भनेर गराउने खालको मेरो आमा बुवालाई बोलाउनै पर्दैन एक्ज्याक्टली अब तपाईँको होटलको कुरामा इफ युर ओभर 18 इफ युर अन्डर 18 बल्ल गार्डियन चाहिन्छ अरे मलाई मेरो गर्लफ्रेन्डको बोयफ्रेन्डको हात समात्नको लागि 21 वर्ष 25 वर्ष 30 वर्षको छु आमा बुवा किन चाहियो एक्ज्याक्टली अब यो हरेक पुलिसलाई त भन्न मिल्दैन तर स्टिल देयर आर फ्यु पुलिस जसले यस्तो गर्छ अब तपाईँले सुन्नु होटलमा गयो गर्लफ्रेन्ड बोयफ्रेन्डलाई पक्रेर लिएर आएको हुन्छ बाबु आमाको लागि नबोलाइकन छोडिदिन भनेर भनिदिन्छ जबकि दे आर कन्सेन्टिङ अडल्ट्स राइट अनि उनीहरूले चाहिँ जसलाई पनि नत्र नै म प्रस्टिट्युसनको चार्ज लगाइदिन्छु जस्ता कुरा गरेर चाहिँ हुन्छ नि सो त्यो अलिकति डर चाहिँ छ मलाई पनि कहिलेकाहीँ अब भन्छ नि मेरै विरुद्ध कसैले कम्प्लेन गर्यो भने मलाई दुःख पर्ने हो कि भन्ने डर चाहिँ हुन्छ नि त्यो चाहिँ रहिरहेको छ किन भन्दाखेरि लास्टमा गएर जुन चाहिँ लेभलको स्ट्रक्चरमा यो पुलिसको स्ट्रेन्थ हुनु पर्थ्यो नि होइन त्यो चाहिँ त्यो स्ट्रक्चरमा चाहिँ अलिकति पावर मिसयुज गर्न सक्ने खालको एउटा टेन्डेन्सी पनि देखिएको छ कि म यही कुरा गर्दाखेरि इट्स दिस इज भेरी स्याड थिङ फर मी आई हेभ ह्याड दिस कन्भर्सेसन अ फ्यु टाइम्स विथ पुलिस नै के नट लाइक ऱ्यान्डम पुलिस होइन मेरो ठुलो बुवा पुलिसमा हुनुहुन्थ्यो इज रिटायर्ड नाउ होइन अनि हि कम्स एन्ड च्याट्स विथ मी क्वाइट अ बिट होइन अनि यो लकडाउनको बेलामा घर नजिकै छ आइराख्नुहुन्थ्यो हि टोल्ड मी कि पुलिसमा भर्ना हुनको लागि मान्छेहरू कम मान्छेहरू आइरहेको छन् होइन अनि अगेन्स्ट द ट्राफिक त कति भिडियोजहरू आएको हुन्छ होइन मान्छेहरूले स्पेसली अब सिम्पल थिङ लाइक दिस है लाइसेन्स म रिन्यू गर्न गएँ होइन जो त्यो पहिला पेपरको ल्यामिनेटेड थियो अहिले चाहिँ द हार्ड वान आएको छ विथ द चिप होइन त्यो रिन्यू गर्न जाने बेलामा अब द सिस्टम इज सच द्याट महिनौँ लाग्छ मलाई 2 वर्ष लाग्यो ठ्याक्कै 2 वर्ष लाग्यो हजुरले 2 वर्षको टाइममा त्यो एउटा निलो पिङ्क कलरको स्लिप दियो म इभन इफ आई ब्रेक द ल लाइन कटेर म उता गएँ वाट एभर रेड लाइट क्रस गरेँ वाट एभर जेसुकै होस् होइन त्यो बेलाको लागि लाइसेन्स देऊ भन्ने बेला के देखाउने त्यही त देखाउने त्यही देखाएर हुँदैन भन्यो अ लट अफ टाइम्स अब लोकेसन त भन्दिनँ फेरि अब म पछि नै लाग्ला नि होइन तर त्यो दिएर भएन भनेर अब द स्टेट हेज गिभन मी दिस स्लिप टु से कि योर थिङ इज इन द प्रोसेस क्यारी दिस इफ यु आस्क मी फर माई लाइसेन्स दिस इज द ओन्ली थिङ आई हेभ टु गिभ टु यु अब यो यतिले हुँदैन भनेर भन्यो भने त वाट इज दिस आइ एम ट्र्याप्ड बाई द स्टेट नै वान पार्ट अफ द स्टेट हेज सेड कि क्यारी दिस इट्स ओके द अदर पार्ट अफ द स्टेट सेज कि आई डोन्ट एक्सेप्ट दिस अनि यही प्रब्लमहरू भयो अनि लाइक आई ह्याड दिस कन्भर्सेसन विथ मेरो ठुलो बुवा क्या आई टोल्ड हिम मैले यो पढेको थिएँ ठुलो बुवा होइन एन्ड आई एक्सपिरियन्स दिस अल्सो आई डोन्ट ट्रस्ट द पुलिस आई गेट स्केयर्ड पुलिस इज सपोज टु मेक मी फिल सेफ पुलिस प्रेजेन्स छ भनेपछि अरू मान्छेहरूले नराम्रो काम गर्न पाउँदैनन् म नराम्रो काम गर्न लागेको छैन म ल अबाइडिङ सिटिजन हो अरू कोही मान्छेहरूले पनि नराम्रो पुलिस छ अनि कोही नराम्रो काम गर्न लागेको छ भने पुलिसले रोकिदिन्छ अर नराम्रो काम गर्ने सोचिरहेको छ भने पुलिस देखेर चाहिँ उसले नराम्रो काम गर्दैन म त ढुक्क भएर बस्नु पऱ्यो पुलिस छ भनेपछि तर वेन आई सी पुलिस प्रेजेन्स आई गेट स्केयर्ड कि फर नो रिजन पनि लाइक समथिङ माइट ह्यापन टु मी दिस इज द स्टेट्स जब दिस इज पुलिसको काम कि द सिटिजन फिल्स सेफ विथ पुलिस प्रेजेन्स मेरो काम होइन यो म त सिटिजन हो पुलिस इज बिङ पेड बाई द स्टेट आई पे ट्याक्सेस होइन द्याट सर्कल इज मेन्टेन्ड सो पुलिसको काम हो हजुरहरूको इन्स्टिट्युसनको काम हो कि यु एन्ड आई रेगुलर सिटिजन्स
फिल सेफ कि एन्ड यो अहिले छैन। म मात्र होइन, यो सानो यस्तो कुराहरू सानो कुरा मान्न हुँदैन, ठुलो हुँदै जान्छ यो। अनि माई ट्रस्ट इन द पुलिस घट्छ। त्यो अब यसमा पनि एउटा कुरा चाहिँ क्ल्यारिफाई के गर्न चाहन्छु भन्दाखेरि सबै पुलिसलाई होइन कि, सबै पुलिसलाई इट्स ह्यान्डफुल अफ पुलिस जसको एक्टिभिटीले गर्दाखेरि, जसले पावर मिसयुज गरेको कारणले गर्दाखेरि चाहिँ के भइरहेको छ भन्दाखेरि ह्यान्डफुल त नभनौँ, ह्यान्डफुल भन्दा अलिक बढी नै छ होला, धेरै नै छ होला, तर भनौँ न उनीहरूले गर्दाखेरि चाहिँ अरूको नि बदनाम भइरहेको छ कि यो केसमा। सेम थिङ पनि लाइक अब अमेरिकाकै कुरा लिउँ, बिकज अमेरिकाको यो इन्स्टेन्सेसहरू चाहिँ न्युजमा धेरै आउँछ। नट अल वाइट पुलिस आर ब्याड नि त। एक्ज्याक्टली द ह्यान्डफुल द्याट युज द्याट रेसियल प्रोफाइलिङ, एक्ज्याक्टली होइन, एउटा दुईटा मात्र भए पनि उनीहरू दे आर इनफ टु रुइन द रेपुटेसन, होइन। सो उनीहरूले रेसियल प्रोफाइल गरेर चाहिँ इल ट्रिट गर्नु मान्छेलाई भन्यो भने द होल इन्स्टिट्युसनको नाम बिग्रिन्छ, होइन। सो डज नट मिन कि द पुलिस डिपार्टमेन्ट क्यान से कि एभ्री वान इज नट लाइक दिस, एउटा दुइटाले हो। त्यो इट्स द पुलिस डिपार्टमेन्टको काम कि त्यस्तो मान्छेहरूले गर्न नसकोस्, नगरोस् भनेर के। अब त्यही कुरामा चाहिँ के हुनुपर्छ यसको लागि चाहिँ एउटा पावर, मैले अघिको पावर स्ट्रक्चरको कुरा गरेको थिएँ, त्यो स्ट्रक्चर चाहिँ स्ट्रङ हुनुपर्ने जरुरी छ कि। किन भन्दाखेरि प्रहरीको चाहिँ जब चाहिँ स्ट्रक्चर स्ट्रङ हुन्छ, कसैले प्रहरीले चाहिँ आफ्नो प्रहरीको जुन चाहिँ मर्यादा हुन्छ त्यो क्रस गरेको छ, पिट्न नहुने ठाउँमा मान्छेलाई पिटेको छ, जेलभित्रको मान्छेलाई चापड लगाएर चाहिँ टर्चर दिइरहेको छ, होइन, त्यस्तो बेला चाहिँ के हुन सक्नुपर्छ, उनीहरू विरुद्ध चाहिँ के गर्नुपर्छ, डिपार्टमेन्टले एक्सन लिने, सस्पेन्ड गर्ने, स्ट्राइक गरिदिने, अप टु फायर पनि गर्न मिल्ने पावर दिएको छ हाम्रो कानुनले, होइन। तर के हुन्छ कानुनमा मात्रै कतिवटा यो कुरा चाहिँ धेरैचोटि कानुनमा मात्रै सीमित छ कि। किनभने तपाईँले कतिजनालाई गएर सोध्नुहोस् अहिले पनि जो चाहिँ कस्टडीमा बसेको छ, कतिजनाले पिटाइ खायो, कतिजनाले लात खायो, होइन। तैँले किन मानिस मलाई त झ्याममा हान्यो, मैले त भनिदिएँ यार भनेर त्यस्तो खालको हुन्छ नि, त्यो हान्न त पाइने होइन नि त। हो त्यो चाहिँ ऊ छैन कि। अब करप्सनमा पक्राएछ, होइन, त्यो मान्छेलाई चाहिँ करप्सन, होइन, भनौँ न तपाईँको चाहिँ मिसयुज अफ पावरमा देखिएको छ, त्यही पनि उनीहरू विरुद्ध एक्सन केही पनि लिइँदैन। जब यस्तो खालको कुराहरू हुन्छ नि, त्यो कुरा भएपछि झनै हुन्छ नि। मैले ल पुलिसलाई गएर कम्प्लेन गरेँ पनि यसले मलाई नराम्रो गर्यो, मैले गएर कम्प्लेन गरेँ, सुन्ने मान्छे कोही छैन, अब डराएरै बस्नु पऱ्यो नि भन्ने खालको फियर अझै बढाउँछ कि यसले चाहिँ। एक्ज्याक्टली। यो अब हामी आई लभ द्याट हाम्रो कन्भर्सेसन यहाँतिर पुगिरहेछ, होइन, बिकज लाइक दिस समथिङ आई फिल भेरी स्ट्रङली अबाउट कि इट मेक्स मी स्याड कि मेरो ज्यान अहिले तातिरहेको छ कि, बिकज इट्स मेकिङ मी लाइक स्याड नै कि अबाउट दिस सिचुएसन कि, होइन। थिङ इज मेरो वाइफ वाज इन अस्ट्रेलिया फर सम टाइम, होइन, मेलबोर्नमा थियो, अनि सी इज ब्याक नाउ। तर मेलबोर्नको पुलिसको बारेमा लाइक वी ह्याड दिस कन्भर्सेसन नै कि पुलिसको बारेमा चाहिँ, अनि मेलबोर्नको बारेमा सी टोल्ड मी दिस इन्स्टेन्स वेयर द नम्बर अफ पुलिस यति बढायो कि, होइन, crime dropped, but what happened, people felt safer in the streets because of increase of police, because they had faith in the state, they had faith in the police, saying ki they are here not because something is wrong or something might go wrong, they are here to prevent something from going wrong, होइन। तर my personal feeling चाहिँ when I see that I don't get that feeling के, होइन, यहाँ चाहिँ, होइन। एन्ड मान्छेहरू सोध्छन् मान्छे ए बाहिर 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 भनेर किन खुसी हुन्छन् भन्यो भने अ लट अफ दिस अल्सो कम्स इन टु प्ले के। यहाँ बस्न मान्छेलाई मनपर्ने, नेपालमा बस्न मनपर्ने, मन लाग्ने भनेको त कन्ट्री भनेको के हो, देश भनेको के हो, देश भनेको त अब मान्छेहरू हो, गभर्मेन्ट हो, युएनआई सबै कुरा हो नि। लाइक देश भनेको त धेरै कुराले सरकार मात्रै होइन, सरकार मात्र होइन, होइन। तर मलाई यहाँ बस्न कम्फर्टेबल फिल हुने, राम्रो फिल हुने भनेको अ लट अफ द रेस्पोन्सिबिलिटी इज अन द स्टेट, एक्ज्याक्टली, होइन। इफ आई फिल लाइक माई फ्रिडम इज बिङ रेस्पेक्टेड, माई राइट्स आर बिङ रेस्पेक्टेड, मलाई यहाँ बस्न मन लाग्छ। इफ आई फिल लाइक आइ एम नट गोइङ टु बी इल ट्रिटेड फर नो रिजन, मलाई यहाँ बस्न मन लाग्छ, होइन। यो सबै कुराहरूले चाहिँ मान्छेहरूलाई कम्फर्टेबल फिल गराउँछ कि, होइन। अनि जब कि मैले केही भनेँ भने फेरि पुलिस आउँछ कि, मैले केही गरेँ भने केही नगरिकन पुलिसले केही भन्न सक्छ कि, यो सबै जब डिस्ट्रस्ट आउँछ नि गभर्मेन्टमा, पुलिसमा, अनि यो मान्छेहरूलाई बस्न मन लाग्दैन कि। अनि जस्तो माई सेम थिङ, पुलिस प्रेजेन्स मेलबोर्नमा बढ्यो, माई वाइफ फेल्ट सो कम्फर्टेबल एन्ड सेफ। यहाँ पुलिस मैले देख्ने बित्तिकै मलाई कस्तो फिल हुन्छ, केही हुन्छ कि। अब भनौँ न नेपालमै कतिचोटि चाहिँ तैँले मलाई चिनाछस्, अहिले म तँलाई के गर्छु देखाउँछु भनेर अब मैले सुनेको छु मान्छेहरूलाई गएर हालिदिने, धेरै नहाल्ने, 2-4 घन्टालाई भयो नि कस्टडीमा हालिदिने, ल जा अब धेरै बोल्ने होइन, त्यस्तो खालको पनि छ कि पावर मिसयुज गर्ने।
अनि त्यसले नै हो कि डिस्ट्रस्ट। अब मलाई पर्सनली नपरे पनि अरूबाट आउँछ, यहाँबाट आउँछ, कुरा आउँछ। मैले देखेको छु क्लाइन्टहरूको मुद्दाहरू हेर्दाखेरि चाहिँ कसरी चाहिँ प्रहरीले बोलाएर होइन हेल्प गर्नुहोस् भन्ने, अनि उनीहरूले हेल्प गर्ने, तपाईँलाई केही पनि हुँदैन, भोलिपल्ट बोलाएर झ्याप्प जेलमा हालिदिने। कति गरेछ त्यस्तो मान्छेहरूलाई एकदम। त्यसैले आजकल त मलाई क्लाइन्टले फोन गरेन, आज यसरी बोलाछ जाउँ कि नजाउँ भन्दाखेरि पहिला के हो बुझ, अनि बल्ल जाउँ, यतिकै नजाउँ फेरि जेलमा हालिदिन्छ। त्यस्तोसम्म भन्न थालिसकेको छु मैले। किन भन्दाखेरि इट्स बिकज पुलिस मेरो साथी भए तापनि कहिलेकाहीँ चाहिँ साथी नहुन सक्छ है यस्तो केसमा, स्पेसली जहाँ चाहिँ कानुनको मिसकन्स्ट्रु, स्पेसली म साइबर लको कुरा आउने बित्तिकै त्यहाँ चाहिँ अलिकति होस पुऱ्याएर बस्छ है भनेर भनिहाल्छु कि पुलिस मेरो साथी भनेर जताततै लेखेको छ नि, साथी जस्तै हुनु पर्यो कि। साथीमा के हुन्छ, साथीमा भरोसा हुन्छ, साथीमा ट्रस्ट हुन्छ, साथीले मलाई राम्रोसँग ट्रिट गर्छ, साथी मेरो लागि हो भन्ने खालको हो नि होइन। त्यो चाहिँ फिलिङ आउनु पर्यो कि। अनि यो फिलिङ हजुरले गरेर हुँदैन, मैले गरेर हुँदैन, उतैबाट हुनुपर्छ, डिपार्टमेन्टबाटै आउनुपर्छ, उतैबाट आउनुपर्छ कि। सो यो अब हाम्रो कुरा धेरै ठाउँबाट आयो, यो फ्रिडम अफ स्पिचबाट आयो होइन, V10 रामप्रसाद झाँक्रीमा पुग्यौँ होइन। हामी सबै कुरा चाहिँ आई थिङ्क दिस वाज अ रियली गुड कन्भर्सेसन अबाउट वान, नट जस्ट फ्रिडम एन्ड राइट्स के, इट्स अ लट, इट हेज टु डु अ लट अबाउट trust in the government, trust in the police and stuff also रहेछ कि। us having this conversation, अनि मैले अघि हजुरलाई सोधेको will we get arrested भनेको trust in the government, trust in the state, trust in the police को पनि हो कि। and a lot of this V10 यो नेपाली prankster consent को त कुरा हो होइन, तर even without consent पनि यो forget this नेपाली prankster को कुरा, बाँकी everything is about trust. Exactly, it's about trust. And if the government is supposed to serve us, if the police is supposed to help us, we need to trust that they will actually be doing it. Yeah, they will be उनीहरूले काम गर्छ भन्ने नि हो। अनि मलाई कतिचोटि लाग्छ कि उनीहरूले काम गर्न खोज्ने पनि हो, तर मल्टिच्युड अफ एरियाजबाट हुन्छ नि यही बुझ्ने के भन्दाखेरि पावरको मिसयुज के। किन तपाईँ यो टकिङ अबाउट ट्रस्ट इन द गभर्मेन्ट, द गभर्मेन्ट इट सेल्फ कति ठाउँमा हामीले ट्रस्ट गर्न नसक्ने खालको गभर्मेन्ट आइदियो भने के हुन्छ, त्यो कुरा चाहिँ गभर्मेन्टल एजेन्सिजहरूमा नि ब्युरोक्रेसीको प्रब्लम के देखिन्छ। ब्युरोक्रेसी, अब यो त ब्युरोक्रेसीको एउटा पार्ट भयो। ब्युरोक्रेसीको प्रब्लम, यो गभर्मेन्टको प्रब्लम, सरकारको प्रब्लम, यो सबै कुरा चाहिँ यो सेक्युरिटीमा नि देखिन्छ कि। अब भनौँ न अहिले यत्रो आन्दोलन भयो, मान्छेले हान्ने ढुङ्गा मुढा हानी चाहिँ त्यही पुलिस आइछ, फिर्ता लाठीचार्ज गर्ने पुलिसले छ। सो के हुन्छ, इमेज पनि पुलिसको नराम्रो भइरहेको छ। सो ती सबै लट अफ फ्याक्टर्समा चाहिँ लास्टमा गएर चाहिँ त्यही हो, तपाईँको सेन्ट्रल गभर्मेन्ट एज अ होल स्ट्रङ हुनुपर्ने सिचुएसनमा, गभर्मेन्टल मात्रै नभइकन गभर्मेन्टको डिपार्टमेन्ट्सहरू पनि स्ट्रङ हुनुपर्ने सिचुएसनमा त्यो नभएको खण्डले गर्दाखेरि सबै त्यो हाम्रो भनौँ साइकोलोजिकल धारणा नै के छ भन्दाखेरि यो सबै खतम छ भन्ने कुरा। त्यही कुरा नै एक्ज्याक्टली, यो सबै हाम्रो इमेज नै बिग्रिरहेको छ कि अबाउट द गभर्मेन्ट एन्ड द स्टेट। आई मिन, एन्ड अगेन नट एभ्री वान इज लाइक द्याट कि। एक्ज्याक्टली, सो मैले अल पुलिस आर ब्याड, लाइक त्यही कुरामा म तपाईँलाई भन्छु कि एक्ज्याक्टली। अब सरकारको भन्दाखेरि कतिजना मान्छे मुद्दा हाल्न चाहन्छ कि यो कुरामा मुद्दा, तर कति टाइम लाग्छ, धेरै टाइम लाग्छ होला, के दुःखले नै भयो छोडिदियो भन्छ कि। अब यसले के प्रब्लम क्रिएट गर्छ भन्दाखेरि, फर इक्जाम्पल यु ब्रेक अ ल, आई वान्ट टु फाइल अ केस अगेन्स्ट यु बिकज यु टुक समथिङ अवे फ्रम मी, भनौँ न इट्स ओन्ली वर्थ, भनौँ न 5,000, ओन्ली नभनौँ इट्स वर्थ 5,000 भनौँ है। तर म अदालत जानु धाउनु यो त्यो सबै कुरा गर्दाखेरि चाहिँ मलाई त्यो 5,000 बराबरको कस्ट पनि फिर्ता हुनेवाला छैन भनौँ न, त्यो युजै छैन भने मैले गएर किन कम्प्लेन गर्ने भनेर सोध्छु। अब त्यो कम्प्लेन नगर्ने बित्तिकै के हुन्छ, नेक्स्ट टाइम वाट ह्यापन्स इज त्यो मान्छे जो विरुद्ध कम्प्लेन गरेन त्यसले अझै पनि त्यो काम चाहिँ कन्टिन्यू गरिराख्ने भयो कि। अनि त्यसले गर्दाखेरि डिटेरेन्टको रूपमा पनि युज गर्न सकिएन कतिवटा कुरा कि। सो त्यो ट्रस्ट डेभलप गऱ्यो भने मुद्दा चाँडै सकिन्छ। मेरो मुद्दा चाहिँ तपाईँको चाहिँ करप्सन बिना सल्भ हुन्छ होइन, प्रहरीले मलाई दुःख दिँदैन, यस्तो कुरा बुझ्यो भने त के हुन्छ, मान्छेहरू पनि कानुनमा नै ट्रस्ट गर्छन्। कानुनमा ट्रस्ट गरेपछि कानुनलाई फलो गर्न खोज्छन्, फलो नगर्ने मान्छेलाई फलो गराउन खोज्छन् होइन। तर डिस्ट्रस्ट हुने बित्तिकै के हुन्छ, यहाँ ट्रस्ट नगर्ने बित्तिकै न कानुनलाई फलो गर्न खोज्छन्, आफैले मात्रै होइन अर्काले गरे यसले त यस्तो गरे मैले किन नगर्ने भन्ने हिसाबले आफैले पनि कानुन तोड्न सकिन्छ। त्यो सँगै कसैलाई पक्राउ गरे होइन पुलिसले यतिकै पक्रेर गएको भन्ने कुरा, लेजिटिमेटली पक्रियो भने पनि त्यसलाई पनि अर्को तरिकाले हेर्न सक्छ। सो देयर आर सो मेनी थिङ्स द्याट इट माइट लिड टु के। आजको कन्भर्सेसन मैले ठ्याक्कै रेकर्डिङ सुरु हुनुभन्दा अगाडि आज रमाइलो हुन्छ जस्तो छ भनेर भनेको थिएँ मैले सुजनलाई। रमाइलो त भयो, तर कस्तो मलाई चाहिँ डर लाग्यो, डर पनि तर स्याड पनि।
स्याड स्टेट त छ एक्ज्याक्टली यो कस्तो भन्दाखेरि अब यो मैले कुरा गर्दाखेरि चाहिँ यसरी कुरा गर्छु किन भन्दाखेरि वी टक अबाउट ह्यान्डफुल अफ केसेस आइ बिङ भेरी अनेस्ट त्यसैले नै म पुलिस हरेक केसमा रङ हुँदैन हरेक ठाउँमा गलत गर्दैन धेरै चोरहरूलाई पक्राउ पनि गरे हुन्छ धेरै बदमासहरूलाई पक्राउ पनि गरे हुन्छ इफेक्टिभ पनि छ एकदम त्यसमा मैले कहिले पनि क्वेसन उठाउन चाहन्न तर मलाई प्रब्लम के छ भन्दाखेरि त्यो इफेक्टिभनेसको बावजुद रियलमा चाहिँ के छ भन्दाखेरि साइडमा चाहिँ एउटा यस्तो ठाउँ छ जहाँ चाहिँ जहिले पनि कुनामा चाहिँ हुन्छ नि यता चाहिँ हो ल मलाई प्रोटेक्ट गर्न सक्ला है भन्ने छ भने अन दि अदर ह्यान्ड मलाई पनि लान सक्ला है भन्ने डर सानो डर छ नि त्यो चाहिँ कुनामा राखिराखेको छ कि त्यसले गर्दाखेरि चाहिँ ठुलो प्रब्लम किन भन्दा त्यो डरै ठुलो प्रब्लम हो कि एक्ज्याक्टली त्यो डरै ठुलो प्रब्लम हो कि अनि दिस इज नट अगेन्स्ट लाइक द गभर्मेन्ट अगेन्स्ट द पुलिसको काम यताउता होइन लाइक आई हेभ अटमोस्ट रेस्पेक्ट फर द पुलिस होइन अ लट अफ टाइम्स पिपल चाहिँ कि नेपालको पुलिसले त केही गर्नै सक्दैन है भन्ने बेलामा यु हियर सो मेनी केसेस अफ लाइक मेजर क्रिमिनल्सहरू पुलिसले कस्तो इफेक्टिभ एक्ज्याक्टली इन्भेस्टिगेसनले पक्रिएको छ कि होइन एन्ड द्याट इज ह्याट्स अफ टु द पुलिस इन अ कन्ट्री विथ यति कम रिसोर्सेस हुँदा हुँदै पनि कस्तो राम्रोसँग इन्भेस्टिगेट गरेर मान्छेलाई पक्राउ गरिरहेकै छ कि सो इट्स नट अगेन्स्ट लाइक द इफेक्टिभनेस अफ द पुलिस हजुरले भने एकदम ठिक कुरा हो कि त्यसको बावजुद द ह्यान्डफुल अफ केसेस द ह्यान्डफुल अफ पिपल इन पावर जसले गर्दा चाहिँ पुलिसमा होस् गभर्मेन्टमा होस् त्यो ट्रस्ट हराउने कि अनि त्यो डाउट इज द प्रब्लम त्यो डाउट चाहिँ हटाउनको लागि यो मेजर त यो कानुनै चेन्ज गरिदियो भने त्यो मिसयुजै गर्न मिल्थेन होला एक्ज्याक्टली होइन अब त्यो मिसयुज गर्ने ठाउँ राखिदिएपछि जो मान्छे भनौँ न सबैजना मान्छे त नराम्रो त छैनौँ नि त हामी होइन सबैजना मान्छे राम्रो पनि हुँदैन प्रहरीमा जाने मान्छे पनि सबै राम्रो हुनुपर्छ भन्ने छैन सो त्यस्तै नराम्रो इन्टेन्सन भएको मान्छेलाई मिसयुज गर्न सक्यो भने आई थिङ्क अ लट अफ वर्क निड्स टु बी डन अन पार्ट अफ द स्टेट टु एक्चुली इन्क्रिज द पिपल्स ट्रस्ट in the police, in the government. Exactly. I know. Our actions speak louder than words and all that stuff. Our actions and stuff like that. Ours with time, you know. But especially trust in the police. I think a lot of work needs to be done in part of the like department. You know, because regular citizens like comfortable feel host and trust feel host. I'm a police man. I think work needs to be done. I hope that happens because पुलिस भनेको साथी नै हुनुपर्ने हो कि पुलिस भनेको साथी हो साथी हुनै पर्ने हो होइन अनि त्यो डाउट जुन आइरहेको छ मान्छेहरूमा त्यो हटाउनुमा चाहिँ पुलिस डिपार्टमेन्टले चाहिँ अलिकति काम चाहिँ गर्नुपर्छ यो कसरी मान्छेलाई कम्फर्टेबल फिल हुन्छ दाइ थ्याङ्क यू सो मच म्यान लाइक आई लभ दिस कन्भर्सेसन टुडे है थ्याङ्क यू सो मच फर जोइनिङ मी आई होप हजुरलाई बोर भएन किन अब हजुर यो बारेमा त कुरा गरिराख्नुहुन्छ होइन पढाउनु पनि हुन्छ यो कुराको बारेमा फेरि सेम कुरा भनेर बोर चाहिँ फिल भएन होइन सेम कुरा होइन एज लङ एज पिपल अन्डरस्ट्यान्ड दिस थिङ्स होइन अनि यो कुरा चाहिँ अरू मान्छेको जुन पनि माध्यमबाट अरू मान्छे नयाँ मान्छेलाई रिच गर्न सक्यो भने आई थिङ्क द मोर द मेरियर खालको कुरा हो होइन एकदम मलाई चाहिँ एकदम रमाइलो लाग्छ फेरि मेरो चाहिँ भित्रबाट एकदम त्यो सबै भने मेरो करियरै गफ हान्ने छ नि त वकिल युट्युबमा नि गफ हान्यो अनि त्यसपछि पढाउँदा नि गफै हान्यो होइन त्यो सो त्यो कारणले गफ गर्न जहिले नि खुसी नै हुन्छु कि म थ्याङ्क यू सो मच एकदम खुसी लाग्यो है मेरो यो बुक सेल्फ चाहिँ आइम ट्राइङ टु रिड्युस माई बुक कलेक्सन हजुर होइन अनि विथ एभ्री गेस्ट द्याट कम्स इन टेक अ बुक एन्ड मिनिमाइज इट सेयर इट विथ यर फ्रेन्ड्स आफ्टर यु फिनिस भन्ने खालको कुरा होइन यु क्यान टेक यर टाइम चुज अ बुक है थ्याङ्क यू सो मच दाइ थ्याङ्क यू फर जोइनिङ थ्याङ्क यू